आमा चाहिँ पापी नै हुनु भन्दा नि समाज चाहिँ पापी समाज पापी हो, तर समाज भने त हरेक व्यक्तिको समूह हो नि। हरेक व्यक्ति पापी हुँदै जाँदाखेरि पो समाज पापी हुन्छ। त्यो हुनाले हरेक व्यक्तिले त्यो दायित्व निर्वाह गर्यो भने आफ्नो अस्तित्व, मैले गरेको कुरा म स्वयं सहभागी हुन्छु, म त्यसको परिणाम भोग्छु भनेर उसले दायित्व लिन सक्यो भने मलाई लाग्छ समाज पनि सुध्रिन भोलि चाहिँ बाध्य हुन्छ, मलाई लाग्छ त्यो। नमस्कार, यो अन्तर्वार्ता अनि म अरुणदेव जोशी। आज अन्तर्वार्तामा हामी साहित्यको कुरा गर्छौँ। विशेष गरी मोफसलबाट मेन स्ट्रिम, मोफसलबाट मूलधारमा हस्तक्षेप गरिरहेका साहित्यको विषयमा। यस्तै साहित्यिक कुराकानीका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ मदन पुरस्कार विजेता सुदूरपश्चिमका एकजना साहित्यकार रामलाल जोशीलाई। जोशीजी, स्वागत छ। धन्यवाद, नमस्कार। अब मोफसलबाट साहित्यमा तपाईँले हस्तक्षेप गर्नुभएको छ अहिले पछिल्लो समय, होइन? मूलधार साहित्य भनौँ न, मदन पुरस्कार नै जित्नुभयो। अहिले चाहिँ यो बा आमा भन्ने उपन्यास या के कथा भनौँ, यसको विमोचनको क्रममा आउनुभएको तपाईँ? हजुर, यसको म काठमाडौँ आइरहेको छु। अब खास गरी मेरो बसोबासको अवस्था लामो समय धनगढीमा म बसेँ। त्यस कारणले मलाई काठमाडौँको मान्छेले चाहिँ मोफसलको अथवा धनगढीको भनेर चिन्छन्। तर म वर्षको आधा समय काठमाडौँ हुन्छु, आधा चाहिँ धनगढी हुन्छु। तर विशेष गरी शिक्षक पेसामा हुनुहुन्थ्यो नि तपाईँ, होइन? त्यो बेला हो, लामो समय मैले शिक्षण पेसा गरेँ, लगभग 13 वर्ष जति पढाएँ। तर छोडेको पनि धेरै भइसक्यो, 6 वर्ष जति भइसक्यो। शिक्षण पेसा छोडेपछि नै आधा काठमाडौँ बस्न सक्ने वातावरण मिल्यो? हजुर, आधा अब यो लेखनको अवस्था, किताब प्रकाशनको अवस्था, अब विभिन्न कारणले वर्षको आधा समय जति काठमाडौँतिर हुन्छु। यो बा आमा भन्ने जुन नयाँ आएको छ, यो चाहिँ कस्तो खालको कृति हो? यो आख्यान चाहिँ हो। अब कथाहरूको 12वटा कथाहरू छन्। कथाहरू जेलिएका छन्, एकअर्कामा अन्तर सम्बन्धित छन्। कथा मात्रै होइन, घटना र पात्रहरू पनि अन्तर सम्बन्धित छन्। त्यस कारणले छुट्टा छुट्टै पढ्दाखेरि स्वतन्त्र अस्तित्वका 12वटा कथाहरू छन्। तर यसलाई सापेक्ष रूपमा हेर्ने हो भने एकअर्कासँग सम्बन्धित भएका कारणले यो औपन्यासिक पनि बनेको छ। त्यस कारणले मैले यसको नाम न कथा दिएको छु न उपन्यास, यसलाई आख्यान भनेको छु। मतलब एउटा सिरिज जस्तो भयो एउटा? हजुर, यो विशेष गरी अब यो मानव जीवनको उत्तरार्धतर्फको कथा हो भनौँ। सृष्टिकर्तादेखि सृष्टिकर्ताको सिर्जनासम्मको कथा हो। भनेको मतलब बा आमा, हाम्रा पितृहरूदेखि लिएर सन्तानसम्मको यो कथा हो। बा आमाले पहिला सन्तानका लागि जे गर्छन्, त्यसपछि सन्तानबाट जे अपेक्षा गर्छन्, त्यसपछि ती सन्तानहरू जब बा आमा हुन्छन्, त्यसपछि बा आमालाई उनीहरूले कसरी बुझ्छन् आफू बा आमा भइसकेपछि भन्ने एउटा मानव नियतिको कथा हो यो। उमेरले, नियतिले, प्रकृतिले एउटा चरणमा, एउटा उत्तरार्धमा पुर्याइसकेपछि एउटा किनारामा उभिएको मान्छेको कथा हो। अब जस्तो तपाईँ नाम पनि यसमा बा आमा भनेर एउटा सिङ्गल बा आमा दिनुभएको छैन, र बा र आमा, बा आमा लेख्ने चलन हुन्छ। हजुर, तपाईँले नाममा नै एकै ठाउँमा बा आमा लेख्नु भएको छ। हजुर, यसको के विशेष अर्थ छ? यो शब्द समाजद्वारा एउटै शब्द, बाबा अलग आमा अलग चाहिँ हो शब्द चाहिँ। अब समाज भएर यो एउटै शब्द बन्यो बा आमा। अब बा आमा भन्नासाथ त्यहाँ दुईटा थरी द्वन्द्व समाजले यसलाई चाहिँ नर्मली लेख्दाखेरि कहिलेकाहीँ हाइफन दिने जस्तो चलन पनि हुन्छ, होइन? कि बा आमा अलगै लेखिन्छ? अलगै लेखिन्छ, तर कहिलेकाहीँ के हुन्छ भने यो दुईटा अर्थ लाग्ने दुईटा शब्दहरूले जोडिसकेपछि एउटा शब्द हुन्छ, अर्थ चाहिँ दुईटा लाग्छ। द्वन्द्व समाजद्वारा यसरी चाहिँ फरक फरक विषय, फरक फरक अर्थ जनाउने शब्द हुन्छन्। ती एउटैमा भएपछि एउटै शब्दले दुईटा जनाउँछ। जस्तो बुढो पाको भन्ने शब्द हुन्छ, घाम पानी भन्ने शब्द हुन्छ, होइन? त्यस्तै बा आमा पनि बा अलग आमा अलग अस्तित्वका हुन्, तर दुईटै जोडिएपछि एउटा शब्दले दुईटैलाई जनाउने गरेर यो सम्बोधन भएको छ। अब यो शब्द यसलाई जब यसै नियोजित रूपमै बा आमा लेख्नुभयो हो कि लेख्दै क्रममा? होइन, यो खास गरी जुन विषयवस्तु मैले उठान गरेँ, यो विषयवस्तुको टुङ्ग्याउनेतर्फ गइसकेपछि यसको गाम्भीर्यता, यो विषयको गरिमा, यसको ओज र यसको यो भित्रको जुन विषयवस्तु यसले जे भन्न खोज्यो, यसलाई ठ्याक्कै समेट्ने शब्द अलिक गुरुत्तर हुनुपर्छ भन्ने मलाई लाग्यो। त्यो एकदम ओज भएको, गरिमामय र गुरुत्तम शब्द के हुनसक्छ भन्ने खोज्दै जाँदाखेरि बा आमा चाहिँ मलाई चाहिँ उपयुक्त लाग्यो। किनभने अब यसमा खास गरी बा आमादेखि सन्तानसम्मका
कथाहरू भएकाले यसको चाहिँ नाम त्यसरी जोडिएको बामा भन्दाखेरि तपाईँले एउटा पुस्तालाई या एउटा अग्रजलाई भन्न खोज्नुभयो समष्टिगत रूपमा। हो। अब यसको नाम चाहिँ त्यो मैले अहिले भने गुरुत्तर हिसाबले यसको महत्त्वको हिसाबले बाआमा राखेँ। तर बाआमा नहुने त सायद कुनै पनि प्राणी छैन, किनभने बाआमा भएपछि सन्तान खै भन्छौँ, एउटा प्रश्न रहला त्यहाँ। बाआमा त राख्नुभयो, सन्तानको कुरा खै, तर त्यो सन्तान पनि पछि बाआमा नै हुन्छ। त्यस कारणले हरेक मान्छे बाआमामा गएर विसर्जन हुन्छ अथवा बाआमामा प्रवेश गरिसकेपछि त्यसको पूर्णता हुन्छ भन्ने मलाई लाग्छ। अब तपाईँको यो चौथो कृति होइन? हजुर, चौथो कृति। तपाईँले सबभन्दा पहिले गजल निकाल्नुभयो। हजुर, हत्केलामा आकाश। हत्केलामा आकाश 2057 सालमा। 2057। त्यसपछि लामो समयपछि तपाईँको ऐना आयो त्यो कथाको रूपमा, लगभग 15 वर्षपछि कथा आयो। त्यसपछि आयो उपन्यास। हजुर। त्यसपछि अहिले यसलाई न उपन्यास न चाहिँ कथा, के अरे कथा र उपन्यासको समजोड जस्तो आख्यान भन्नुभयो तपाईँले। यो फरक फरक विधा चाहिँ किन छ हरेक पटक? अब सुरुवातमा मेरो साहित्यको सुरुवातको चरणमा कविता लेख्न सुरुवात गरेको हुँ मैले। कविताबाट साहित्यमा प्रवेश गरेँ भनौँ। त्यसपछि अब जो उमेरगत हिसाबले त्यतिखेरको साहित्य प्रभाव लगभग 51-52 सालतिर नेपाली साहित्यमा गजलको एउटा प्रभाव, गजलको बाढी पनि आइरहेको थियो, गजलप्रतिको मान्छेको चासो उभार आइरहेको थियो। त्यस कारणले त्यो गजलले मलाई पनि प्रभाव पार्यो। त्यो साहित्यिक माहौल एक किसिमको देशमा जो साहित्यिक लेख्ने क्रम चलिरहेको थियो त्यो। अर्को कुरा उमेरगत हिसाबले पनि हुँदो रहेछ यो साहित्यको चिन्तन मनन, त्यसको प्रस्फुटन, जे हामी देख्छौँ, जे हामी भोग्छौँ र जे हामीले अनुभूति गर्छौँ, क्रमशः साहित्यको प्रकटीकरण भने त त्यही हो। बालक छँदाखेरि त्यही किसिमको कुराहरू, त्यही किसिमको मनोविज्ञान, त्यही किसिमको चिन्तन प्रकट हुन्छ। बालक छँदा लक्ष्य म ठुलो गरेर यसो गर्छु, यस्तो बनाउँछु भन्ने खालका कविताहरू हुन्छन्। अनि एउटा युवा तन्नेरी अवस्थामा गइसकेपछि त्यहाँ प्रेमको कुरा, रोमान्सको कुरा, त्यहाँ अभावको कुरा, असन्तुष्टिका कुरा, कल्पनाका कुरा आउँछन्। त्यस कारणले मैले त्यो अवस्थामा गजल लेखेँ। त्यो 52-53 सालदेखि। गजल पनि प्रेमसँग सम्बन्धित गजलहरू नै हुन्? होइन, त्यसो होइन। प्रेमका कुराहरू त छन्, हरेक गजलको 1 लाइन 2 लाइनमा प्रेम त टच भएकै हुन्छ। तर पनि मैले चाहिँ अलिक फरक लेखेको हुँ त्यतिखेर। प्रेमकै बारेमा भएको नि, अलङ्कारिकै हुन सक्छ प्रेम भने पनि हैन। त्यतिखेर बढी जसो प्रेमकै बारेमा लेख्ने थियो। मैले अलि भिन्न भएर मैले चाहिँ गरिबी, अभाव, दुःख, पीडा, जनजिन्दगीका समस्याहरू, मानव नीतिका कुराहरूलाई लिएर गजल लेखेँ। 80वटा गजल मैले 52-53 सालबाट लेख्न सुरु गरेपछि 57 सालमा 80वटा गजल भनेर मैले किताबमा 80वटा गजलै थियो। हजुर, हत्केलामा आकाश निकाले। त्यो उमेरगत एउटा चरणको कुरा थियो। त्यसमा तपाईँलाई एकदम मन परेको गजल या कहिलेकाहीँ हुन्छ नि मेरो गजल यति राम्रो थियो या अगाडि पुग्न सकेन, धेरैले सुन्न सकेनन्, बुझेनन् भन्ने खालको गजल जुनले चाहिँ माइलेज पाउनु पर्थ्यो भने लागेर नपाएको, त्यस्तो कुनै गजल याद छ त्यसो? होइन, अब गजल त्यो भित्रका गजल त मलाई याद छैन, एक दुई लाइन चाहिँ हुन सक्ला होइन। तर गजलहरू मैले सबै गजल जति लेखेँ त्यो प्रेम गरेकै गजलहरू हो, मैले मन पराएकै गजलहरू सेलेक्ट गरेर गरेको हुँ। अब त्यतिखेरको अवस्थामा गजलले मलाई चिनाएकै हो, किनभने 57 सालमा जो मेरो परिचय बन्यो मैले काठमाडौँमै विमोचन गराएको हो। नेपाल साहित्यकार सङ्घले त्यसको विमोचन गरेको हो प्रज्ञा प्रतिष्ठानमा। तत्कालीन पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले त्यसको विमोचन गर्नुभएको, ठुलो समारोहका बीच विमोचन भएको र त्यसले केही मेरो पहिचान चाहिँ दिएको हो। त्यस कारणले गजल मार्फत मेरो साहित्यको एउटा पहिचान, चिनारी बन्ने काम चाहिँ भएको हो। त्यसपछि लामो समय मैले आफ्नो घराइ कुनै 1-2 लाइन कुनै याद छ भने कस्तो खालको थियो त्यसमा भनेर एउटा उसको लागि छानको लागि केही गजलहरूका सानोतिनो शेरहरू याद हुन सक्छन्। केही मिठा जिन्दगीका कहानीका कुरा गर, कस्तो होला भोलि आउने बिहानीका कुरा गर, कस्तो थियो यो जिन्दगी कहाँ गए दिनहरू, बोलाएर सम्झनामा जवानीका कुरा गर, केही मिठा जिन्दगीका कहानीका कुरा गर, आँसु बग्ने जिन्दगानी र पानीका कुरा गर, केही मिठा जिन्दगीका कहानीका कुरा गर, मेची कोसी आँखाबाट बेचिएको झझल्को छ, आँसु बग्ने जिन्दगानी र पानीका कुरा गर, केही मिठा जिन्दगानी केही मिठा कहानीका कुरा गर। राम्रो। तपाईँले अनि त्यो बेला गजलहरू लेख्दा नेपालीमै लेख्नुभयो कि डोटेलीहरू पनि लेख्नु? होइन, नेपालीमै लेखेँ मैले। डोटेलीमा अब लेख्य रूपमा लेखेको छैन। डोटेलीमा लेखेको भनेको 1-2वटा कथा चाहिँ लेखेँ 53-54 सालमा। एउटा चाहिँ पापिनी इजा भन्ने शीर्षकको एउटा डोटेली भाषामै कथा लेखेँ।
त्यसपछि विवाह भन्ने अर्को एउटा कथा, अलि त्यसमा आञ्चलिक रूपमा डोटेली भाषाकै प्रयोग गरेर लेखेँ। विवाह भन्ने कथा चाहिँ तपाईँको सायद पहिलो प्रकाशित कथा हो त्यो खास डोटेली भाषाको पापिनी इजा हो पहिलो प्रकाशित कथा, नेपाली। तर नेपाली भाषामा लेखिएको र केही आञ्चलिकता भएको चाहिँ विवाह भन्ने कथा हो। त्यो कैलाली जनपुस्तकालयको मालिका भन्ने पत्रिकामा प्रकाशित छ। विवाहमा पनि तपाईँले नाम लेख्दा वाहा लेख्नु भएको छ। बी प्लस वाहा यो पढ्नुभएको रहेछ। अर्थ त्यसको चाहिँ बी वाहाको अर्थ के हो भने यसको शास्त्रीय अर्थ वाहा भनेको वाहन हो, बोझ हो, गाडा हो त्यो, होइन? त्यो जीवनको एउटा बोझ, जीवनको भारी हो। त्यो भारी बोक्न कतिखेर मान्छे सक्षम हुन्छ भन्ने कुरा एउटा उमेरगत हिसाबले एउटा परिपक्व अवस्थामा पुगेपछि विवाह गर्नुपर्छ भन्ने अर्थमा त्यो चाहिँ कथा बुनिएको छ। त्यो हुनाले विवाह भन्ने कुरा त्यो रहरले अथवा विवाह एउटा बोझ हो भन्न खोज्नु भएको? विवाह एउटा बोझ भन्दा पनि एउटा वाहन, एउटा भारी हो। त्यो भारी कतिखेर ऊ बोक्न, जीवनको कुन चरणमा प्रवेश गरेपछि ऊ बोक्न सक्षम हुन्छ त? एउटा रहरमा विवाह गरेपछि धेरैका विवाह असफल पनि भएका हुन्छन्। ती विवाह असफल किन हुन्छन् भन्दाखेरि त्यो विवाहको भारी जब बोक्न सक्दैन। हाम्रो उमेर चाहिँ 10 वर्ष छ, हामीलाई चाहिँ 50 किलोको भारी बोकाउन सक्दैन, हामी सक्दैनौँ। त्यस कारणले विवाह एउटा गरिमा हो, एउटा गाडा हो, त्यसलाई बोक्न सक्षम भइसकेपछि विवाह गर्नुपर्छ भन्ने अर्थमा त्यो कथा चाहिँ लेखिएको हो। त्यसैले बी प्लस वाहा लेख्नु भएको छ। अलिकति तपाईँको जस्तै बामा एउटा शब्द आयो भने जस्तै त्यसमा चाहिँ फेरि विवाहलाई तपाईँले काट्नु भएको छ, प्लस जोडेको छ। हजुर, जोडेको छ। वाहा भनेको वाहन हो, एउटा त्यो बोझ हो भन्ने अर्थमा, भारी हो भन्ने अर्थमा। अनि पापिनी इजा भन्ने चाहिँ अब त्यो पापिनी इजा भन्ने एउटा डोटेली शब्द इजा भयो। आमा भन्ने हो, आमालाई सम्मान गरेको हुन्छ सधैँ, होइन? आमा भन्न सक्छ एकदम सबै नतमस्तक भएर आमा बराबर केही पनि छैन धरतीमा, होइन भन्ने उसमा तपाईँले पापिनी भन्ने शब्द सहित इजा लेख्नु पहिलो कथा नै त्यसरी लेख्नु हो भने कि विद्रोहको के चेतले हो? विद्रोहको भन्नाले त्यो विडम्बनाको कथा हो। जस्तो हाम्रो समाजमा केही विडम्बना यस्ता सुनिन्छन् कि युवतीले अवैध गर्भ बोकेकी छ, आफ्नो बच्चा उसले चाहिँ पुलको तल फालेकी छ, या कतै टोयलेटमा फालेर आएका घटनाहरू यता कता सुनिन्छन्। त्यो जब अवैध गर्भहरू रहन्छन् त्यसपछि रुखको फेदमा, नालाको कतै फालिएकाहरू सुनिन्छन्। त्यही कारणले मैले चाहिँ त्यसरी अब एउटा सन्तान उत्पादन गरेर आफ्नो पेटमा बोकिसकेपछि त्यो कुनै लोग्ने मान्छेकै हो। हाम्रो समाजले पो एउटा परिवार सिर्जना गर्यो, लोग्ने र स्वास्नीको सम्बन्ध बनायो, निर्माण गर्यो, एउटा संस्था निर्माण गर्यो। तर बालक जन्मनका लागि, आमा बन्नका लागि त श्रीमान अथवा लोग्ने नै हुनुपर्छ भन्ने छैन। त्यो त लोग्ने मान्छे र स्वास्नी मान्छेको एउटा सम्बन्धको कारण उत्पन्न हुने हो। त्यस कारणले त्यस्तो सम्बन्ध आफ्नो स्वैच्छिक सम्बन्ध राखिसकेपछि अब समाजको डरले जो आफ्नो सन्तानलाई फाल्छन् ती वास्तवमा एउटा पाप कर्म हो भन्ने मलाई लाग्छ। यौन कर्म गर्नु चाहिँ पाप होइन, तर विवाह संस्थाको चाहिँ तपाईँले वार्तालाप गर्न खोज्नु भयो कि विवाह संस्थाको विरुद्ध हो? त्यो संस्थाको विरुद्ध होइन, तर आफूले भोगेको जो आफ्नो दायित्व छ त्यो दायित्वबाट पन्छिनलाई, आफू शुद्ध हुनलाई, जस्तो प्रेम गर्छ मान्छे, त्यो प्रेम गरेको त आफूले आफ्नो स्वेच्छाले गरेको हो। प्रेमबाट उत्पन्न हुने जो परिणाम हो त्यो भोग्न पनि तयार हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यो भोग्न तयार नभएर समाजको अरूको डरले चाहिँ बच्चा चाहिँ फालिदिने गर्छ नि, त्यो पाप कर्म हो भन्ने लाग्छ। त्यसमा त आमा चाहिँ पापिनी हुनु भन्दा नि समाज चाहिँ पापी, समाज पापी हो। तर समाज भने त हरेक व्यक्तिको समूह हो नि। हरेक व्यक्ति पापी हुँदै जाँदाखेरि पो समाज पापी हुन्छ। त्यो हुनाले हरेक व्यक्तिले त्यो दायित्व निर्वाह गर्यो भने आफ्नो अस्तित्व, मैले गरेको कुरा म स्वयं सहभागी हुन्छु, म त्यसको परिणाम भोग्छु भनेर उसले दायित्व लिन सक्यो भने मलाई लाग्छ समाज पनि सुध्रिन भोलि चाहिँ बाध्य हुन्छ, मलाई लाग्छ। त्यो हुनाले हरेक व्यक्तिले त्यो आँट गर्नुपर्छ। त्यस अर्थमा त्यस कथाको शीर्षक त्यो आफूले गरेको कर्मको परिणाम जब मान्छे भोग्नलाई लुक्छ, आफूलाई शुद्ध देखाउन आफ्नो कर्म पखाल्छ, त्यहाँ चाहिँ पाप हुन्छ भन्ने लाग्छ। तर त्यो फेरि मैले भन्दालाई त्यो व्यक्तिको गल्ती भन्दा नि समाजको परिवेशले लगाएको एउटा परम्परागत ऊ चाहिँ हो। किनभने त्यो व्यक्तिलाई बाँच्न मैले कथा पढाएको छैन तपाईँले आलङ्कारिक रूपमा चाहिँ समाजलाई भन्ने उसमा पापी करार दिएको आमा भन्नुभएको चाहिँ के छ त्यो कथामा मैले पढ्न पाएको छैन। तर आमा भन्ने शब्द उसले जब महसुस नगरिकन आमा भन्नु, मैले अघि पनि भने विवाहको बोझ, विवाहको कर्तव्य उसले निर्वाह नगरेसम्म विवाह गर्न हुँदैन। आमा जब म भन्छु भन्ने उसले आमाको गरिमा थाहा नपाइकन उसले पेट बग्न हुँदैन, अथवा उसले आमा सन्तान जन्माउनु हुँदैन। जब उसले सन्तान जन्माउँछ त्यो आमा भन्ने शब्दको गरिमा त बुझ्नु पर्यो, होइन? त्यस कारणले उसलाई पापिनी करार दिएको हो। अब तपाईँ एउटा सुदूरपश्चिममा बसेर, धनगढीमा बसेर साहित्य सिर्जना गरेर
मदन पुरस्कार प्राप्त गर्नुभयो तपाईँले होइन, त्यो रेयर हुन्छ। सुदूरपश्चिमबाट हुन त धेरै अरूले पनि प्राप्त गर्नुभयो। सबभन्दा पहिला सायद लोकेन्द्र बहादुर चन्दले गर्नुभएको होला, सबभन्दा पहिला लोकेन्द्र बहादुर चन्द, त्यसपछि हाम्रो महेश विक्रम शाहले होइन, अनि त्यसपछि हाम्रो नरबहादुर शाहले पनि पाउनु भएको थियो, त्यसपछि सायद तपाईँ नै होला। हजुर हो होइन, त्यो तर फेरि त्यसमाथि पनि तपाईँका कथाहरू बढी आञ्चलिकताका कथाहरू होइन, जस्तै महेश विक्रम शाहका विभिन्न देशभरिकै विभिन्न क्षेत्रका छन्, तपाईँको सुदूरपश्चिममै केन्द्रित कथाहरू छन् होइन। लोकेन्द्र बहादुरको विसर्जन त अब नेपाली भाषाकै भयो। यसरी आफ्नो तर्फको आफ्नो कुरा आफ्नो लेखिनदा विशेष गरी चाहिँ नेपाली साहित्यमा चाहिँ यो प्योर नेपाली भाषा भनिन्छ नि, जुन दार्जिलिङतिरबाट प्रभावित होइन, सुधपा भन्छ नि होइन, सूर्यविक्रम धरणीधर पारसमणिबाट प्रभावित कथाहरू, प्रभावित लेखहरू, प्रभावित चाहिँ साहित्य नै बढी चाहिँ मेन स्ट्रिमेज भएको, बढी चाहिँ मूलधारमा आएको भनिएको बेला तपाईँले एउटा जसरी हस्तक्षेप गर्नुभयो, तपाईँलाई के अपेक्षा थियो त यसरी मैले लेख्दै गर्दा यो मदन पुरस्कारसम्म प्राप्त गर्न सकौँला भने? त्यो थिएन, अपेक्षा पनि थिएन, मैले हस्तक्षेप पनि गरेन, तर भयो, हस्तक्षेप चाहिँ भयो, त्यो कर्मले हस्तक्षेप भएको हो। मैले हस्तक्षेप गर्छु, म यो मेन स्ट्रिममा आउँछु, मैले आफ्नो एउटा चुनौती स्वीकारेर पनि गरेको होइन। यहाँले भने जस्तै लोकेन्द्र बहादुर चन्दज्यूले पनि पाउनुभयो मदन पुरस्कार, महेश विक्रम शाहले पनि पाउनुभयो। उहाँहरूले काठमाडौँ आइसकेर साहित्यको मूलधारमालाई पछ्याइसकेपछि, उहाँ साहित्यको मूलधारको व्यक्तित्व हो भन्ने भान पारिसकेपछि त्यो प्राप्त गर्नुभयो। यद्यपि उहाँहरू सुदूरपश्चिमको हो, तर मेरो हकमा त्यो थिएन। मैले साहित्यको मूलधारमा आफ्नो उपस्थिति जनाएर त्यो मूलधारको साहित्य लेखक हो भन्ने स्वीकारेको अवस्था थिएन। रचनाको के अरे पुस्तकको रूपमा तपाईँको दोस्रो भए पनि कथा त यो पहिलो थियो र म पहिलो थियो पश्चिममै बसेर लेखेँ, पश्चिममा बसेर लेखेँ, पश्चिमको आञ्चलिकतामा लेखेँ र धेरै पश्चिमका भाषिक शब्दहरूलाई ल्याएर त्यसमा मैले चाहिँ प्रवेश गराएँ। त्यस कारणले मैले अब त्यो जो कर्म गरेँ त्यसले एक किसिमको हस्तक्षेप पनि गर्यो भन्ने लाग्छ। मैले हस्तक्षेप गरेको चाहिँ होइन, यो मेरो कर्मले चाहिँ हस्तक्षेप नेपाली साहित्यको मूलधारमा चाहिँ उपस्थिति जनायो, अथवा यसो भनौँ नेपाली साहित्यको मूलधारले एकपटक सुदूरपश्चिमलाई स्वागत गर्यो र सुदूरपश्चिमलाई हेऱ्यो, मजाले हेऱ्यो। त्यसपछि सुदूरपश्चिमलाई सुन्ने अब चाहिँ सुन्नुपर्छ है, पश्चिमलाई अब चाहिँ मजाले सुन्नुपर्छ भन्ने किसिमले नेपाली साहित्यको एउटा पाठकवर्ग, सचेत पाठकवर्ग चाहिँ तयार भयो भन्ने मलाई लाग्छ। त्यो बेला तपाईँले पुरस्कार पाउँदै गर्दा जगदम्बा श्री पाउने लीलबहादुर छेत्री जुन बसाइँ उपन्यासका लेखक हुनुहुन्थ्यो, उहाँ पनि दार्जिलिङ या काठमाडौँ या यस क्षेत्रभन्दा पर आसामबाट चाहिँ गरेर चाहिँ त्योसम्म साहित्यिक उपलब्धि गरेको एउटा व्यक्ति हुनुहुन्थ्यो होइन। त्यो एउटा संयोग कस्तो रह्यो भने त्यहाँकोबाट हस्तक्षेप गरेर एउटा नेपाली साहित्यमा बसाइँ जस्तो कृति दिने लीलबहादुर छेत्री र तपाईँ जुन सुदूरपश्चिमबाट त्यहीँ बसेर लेखेर त्यहीँ तपाईँले अघि भने जस्तै मूलधारमा आइसकेपछि रिकगनाइज हुनुहुँदा आउँदै नआइकन रिकगनाइज भएर तपाईँले पाउनुभयो, त्यो कस्तो संयोग लाग्यो तपाईँलाई? त्यो बेलाको अनुभूति कस्तो? त्यो मैले त्यहाँ व्यक्त पनि गरेँ। मदन पुरस्कार गुठीको जो मन्तव्य दिन्छन् त्यो कार्यक्रममा मैले आफ्नो लिखित मन्तव्य थियो, तथापि मैले त्यो सम्बोधन लिखितभन्दा बाहिर गएर पनि गरेँ। त्यहाँ केही साहित्यका बटवृक्षहरू, असाध्य अग्ला शिखरहरू त्यहाँ चाहिँ थिए उपस्थित। राष्ट्रकवि माधव घिमिरे हुनुहुन्थ्यो, त्यस्तै लीलबहादुर छेत्रीसँगै म बस्ने एउटा सौभाग्य पाएको थिएँ। त्यो मैले उहाँलाई सम्बोधन गरेँ, उहाँहरूका चरण स्पर्श गरेँ। जुन व्यक्तिको साहित्य पढेर, जसका कथा पढेर, जसका अक्षरहरू पढेर साहित्यमा बामे सान्ने अवसर मैले पाएँ त्यतिखेर, र त्यही व्यक्तिसँग सँगै जोडिएर सम्मानित एउटा त्यस्तो सँगैसँगै एउटै पुरस्कार ग्रहण गर्दाको क्षण त त्यो अलौकिक नै थियो। मैले न उहाँसँग दाँजिने अवसर थियो, न उहाँसँग मैले चाहिँ आफूलाई तुलना गर्ने त्यो अवस्था थियो। एउटा ठुलो बटवृक्षका तल बसेर यसरी टाउको चाहिँ ठाडो गरेर उहाँलाई हेरिरहेको थिएँ। म साह्रै चाहिँ गौरवान्वित थिएँ त्यति बेला। अब जसरी तपाईँले भन्नु नि त्यहाँ बसेर पनि यहाँसम्म आउन सक्नुभयो, मूलधारसम्म एउटा हस्तक्षेपै भन्यो त्यसलाई, साहित्यिक हस्तक्षेप भन्यो। तर धेरै यस्ता चाहिँ त्यहाँ मान्छेहरू होलान् जससँग त्यो क्षमता छ, जससँग त्यो लेख्न सक्ने खुबी छ होइन, जो चाहिँ त्यस्तो एकदम उत्कृष्ट सिर्जना गरिरहेका होलान्। ती मूलधारबाट ओझेल परिरहेका त हुन सक्छ नि धेरै होइन, त्यो विभिन्न ठाउँमा छन्। तर तपाईँको चाहिँ अनुभव चाहिँ, तपाईँको अनुभवमा त्यो चाहिँ कस्तो एउटा कहिलेकाहीँ के हुन्छ होइन, लेख्यो भने भयो भने चाहिँ आफै आउँदो रहेछ भन्ने खालको पनि हुन्छ। तर कहिलेकाहीँ मलाई चाहिँ सर्टेन यस्ता कुराले ट्रिगर गरेर म पुगेँ, तर धेरै मान्छे छन् उनीहरूलाई ती कुराले ट्रिगर गर्न सकेका छैनन्, पुगेका छैनन् भन्ने खालको हुन्छ। तपाईँलाई चाहिँ के लाग्छ? यो दुइटै कुरा हो।
के कुरा हो भने एक त हाम्रो मोफसलतिरको चाहे धनगढीको होस् चाहे झापाको होस् चाहे चितवनको पोखराको जुनसुकै क्षेत्रको कुरा गर्नुहोस् त्यहाँ कस्तो प्रवृत्ति छ भने लेख्ने आफ्नो कुरा लेख्ने त्यसलाई परिमार्जन धेरै परिष्कृत पनि नगर्ने अनि त्यहाँकै प्रेसमा छपाउने त्यही विमोचन गर्ने त्यही बाँड्ने त्यही घेरामा सीमित र त्यही सर्कलमा म एउटा लेखक हुँ भन्ने परिचय गराउने त्यो अवस्था छ। त्यो अवस्थाले गर्दा त्योबाट अलि माथि उठ्नुपर्छ भन्ने मलाई लाग्छ किनभने राजधानीको एउटा वृत्तमा पनि त्यो पुग्नु पर्यो त्यो किताब त्यो मिडियामा पुग्नु पर्यो बौद्धिक लेभलमा पुग्नु पर्यो सम्बन्धित ठाउँमा पनि पुग्नु पर्यो सम्बन्धित पाठकहरू समक्ष पनि देशभरि पुग्नु पर्यो। त्यो कुराबाट मफसल वञ्चित छ अथवा त्यो एउटा प्रवृत्ति नै छ भनौँ त्यहाँबाट माथि नउठ्ने। अर्को कुरा विशेष गरी पूर्वभन्दा अझ सुदूरपश्चिममा बढी छ पश्चिममा बढी छ धेरै बढी छ। यसको अर्थ त्यहाँ चाहिँ असल साहित्य अब्बल साहित्य नलेखिएको भन्ने चाहिँ होइन। मैले भने त्यो प्रवृत्तिले गर्दा त्यही चाहिँ खुम्चिएको छ खुम्चिएर बसेको छ धेरै कृतिहरू त्यस्ता छन्। कता कता यो भाषा छन् जुन छ नि भाषाको चाहिँ विभेद भाषा अलग भाषा हुँदाखेरि होइन अलग खालको भाषा जसलाई चाहिँ भन्ने बेला चाहिँ भाषा अलग छ पढाइ लेख्ने बेला तपाईँले प्योरमा डोटिनमा लेख्नु भने यहाँ कसैले बुझ्दैनन् पनि होइन तर त्यसलाई भन्ने बेला नेपाली नै भनियो। हजुर डोटेली भाषाको आफ्नो स्वतन्त्र अस्तित्व त छैन। हजुर त्यो कुराले चाहिँ कति असर पारे जस्तो लाग्छ तपाईँलाई? धेरै असर पारेको छ। वास्तवमा नेपाली भाषाको जननी अथवा माउभाषा चाहिँ त्यही हो। अब पूर्वतिर सर्दै जाँदाखेरि भौतिक विकासका साथसाथै शैक्षिक विकास ज्ञान विज्ञानको विकासले गर्दा अब त्यो भाषामा पनि भाषाको लवजमा पनि भाषाका शब्दहरूमा पनि भाषाको प्रयोगमा पनि धेरै परिमार्जन भयो र यताको भाषा चाहिँ आधुनिक नेपाली भाषा जस्तो देखियो। तर त्यसको पुरानो स्वरूप हेर्ने हो भने तपाईँ खस भाषाको जुम्लामा जानुहोस् या आसाममा जानुहोस् त्योभन्दा अझ जाने हो भने त त्यही हाम्रो डोटी बैतडीतिर दार्चुलातिर त्यही हो। तपाईँले यस्तो लाग्दैन जो जुम्लाको खस भाषा छ जुम्ला अछाम बझाङसम्म पनि र नेपालीसँग त्यसको केही सिमिल्यारिटी छ तर डोटी बैतडी के अरे दार्चुला बैतडी डोटीमा बोलिने जुन भाषा छ विशेष गरी डडेलधुराभन्दा माथि त्यो भाषाको चाहिँ यो भाषासँग त्यति सिमिल्यारिटी छैन। यो चाहिँ बरु कुमाउनीतिर बढी मिल्दै जान्छ होइन। त्यसले गर्दा यसको स्वतन्त्र अस्तित्वको लागि पनि यो खास भाषाभित्र यो भाषाको रूप भाषाको विकास क्रमको अनुसन्धान गरेर त्यसलाई चाहिँ यसलाई चाहिँ रिकग्नाइज गराउने या गराउनु पर्ने छुट्टै एउटा चाहिँ आन्दोलन या छुट्टै अभियान चाल्नुपर्छ जस्तो लाग्दैन कतै तपाईँले? जसरी कहिलेकाहीँ त्यही अहिले भने नि मैले नेपाली भाषा नै भन्यो खसबाट आयो भन्यो माउ भाषा भन्यो त्यहाँका मान्छे माउ भाषा भनेर मक्क परे तर त्यो भाषा त मेन स्ट्रिमवालाले बुझ्दैनन् र यदि खस भाषाबाटै बनेको भने यता एउटा भाषा बन्यो उता अर्को भाषा बन्दै गयो भने पनि त भाषा त अलग त हुनुपर्ने हो। त्यो लाग्दैन तपाईँलाई? यस्तो भयो खास त्यसमा के भयो भने विविधता धेरै भयो। हाम्रो पश्चिमतिर जो भाषा तपाईँले अहिले कुरा गर्नुभयो जुम्लादेखि हामीले दार्चुलासम्मको कुरा त्यो भूगोलको एउटा कुरा गर्ने हो भने सांस्कृतिक रूपमा त एउटा कुरा छ त्यो सांस्कृतिक एकता छ त्यहाँ विविधतामा पनि एकता छ तर भाषिक रूपमा धेरै भिन्नताहरू छन्। त्यो हाम्रो सौन्दर्य हो भन्ने मैले गर्व गर्नुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि यदि डोटीदेखि पर अथवा यदि अछामदेखि दार्चुलासम्मको पनि एउटै स्वरूप हुन्थ्यो भने हामीले एउटा आवाज हाम्रो एउटा स्वतन्त्र भाषा छ भन्ने हामीलाई लाग्थ्यो। हेर्नुहोस् अछाममा एउटा भाषा छ त्यही भाषा अलि परिवर्तन थोरै परिवर्तन भएर डोटीतिर छ। डोटीमा पनि डोटीको भोगटान क्षेत्रको अलि फरक छ डोटीको अनि त्यो निरौली जोरालतिरको फरक छ त्यसमा डडेलधुरासम्म पुग्नुभयो भने अलि अझ फरक छ बैतडीमा पुग्नुभयो भने अझ अलि भिन्नता छ दार्चुलासम्म अनि भिन्नता छ त्यसपछि अब कुमाउमा गएर अलि भिन्नता त्यो हुनाले हरेक भेगमा भिन्नताहरू छुट्टिँदै गए। जस्तो दार्चुलामा बोलिने नेपाली भाषाको जो स्वरूप छ अहिले जो दार्चुलाको भाषा छ त्यो म डोटीमा बस्ने मान्छेका लागि समग्रमा एउटै छैन त्यहाँ धेरै विविधता छ अनि म र तपाईँ भाषाको रूपमा त एउटै ठाउँमा त उभिन सक्दैनौँ किनभने मैले बोल्ने लवजहरू फरक छ मैले बोल्ने भाषाहरूको स्वरूप फरक छ तपाईँले बोल्ने फरक छ। त्यस कारणले त्यहाँ चाहिँ हामीभित्रै विविधता छ भाषिक रूपमा हरेक गाउँ र गोर्खामा भाषिक लवजहरू फरक छन् भाषिक। त्यस कारणले त्यो मलाई के लाग्छ भने भाषाको एउटा अस्तित्व भन्दा पनि त्यो भाषाको सौन्दर्य हामीसँग छ त्यो सुविधा हामीसँग छ धेरैसँग त्यो सुविधा छैन। अब त्योभन्दा यता कर्णाली यताका मान्छेहरूले लेख्ने हो भने एउटै कुरामा लेख्न पाउने हुन् उनीहरूले एउटै भाषामा नेपाली भाषाका एउटै शब्दमा। तर हामीले लेख्दाखेरि मैले कहिले बैतडीका शब्दको प्रयोग गर्न सक्छु कहिले डोटीका कहिले अछामका त्यो सुविधा हामीसँग छ नि त्यो साहित्यको सौन्दर्य त्यही भाषाबाट आउँछ। त्यो हुनाले हामी यस मानेमा मलाई त के लाग्छ भने सौभाग्यशाली हौँ हामीसँग जति विविधता छ भाषिक रूपमा र सांस्कृतिक रूपमा हामी जति वैभवशाली चाहिँ कोही छैन। त्यस कारणले हामीले गर्व गर्नुपर्ने ठाउँ हो हामीले नेपालीलाई एउटा समृद्ध भाषा पनि दियौँ र आफूसँग विविधता पनि राख्यौँ हामीले
हाम्रा गाउँगर्खाहरूमा त विविधता छ। जस्तै अब नेपाली भाषा नै लेख्दाखेरि पनि नेपाली भाषाको विभिन्न अब डाइलेक्ट भनौँ न विभिन्न खालका, जस्तै कहिले मध्यपश्चिमको छुट्टै छ होइन, यो गण्डकी प्रदेशको छुट्टै खाले लेखिन्छ, पूर्वीय लेख्दाखेरि छुट्टै खाले लेखिन्छ, ती उपन्यासहरूमा आञ्चलिकता कुराहरू यहीँ काभ्रेतिरका लेख्दाखेरि यहाँ काठमाडौँ नजिकका छुट्टै खालको, यो काठको क्षेत्रको छुट्टै खालको एउटा छ। त्यस्तै गरेर एउटा डोटेली भाषालाई चाहिँ एउटा समग्र चाहिँ एउटा छाता जस्तो डोटेली भाषा बनाएर डोटेली भाषाका चाहिँ विभिन्न जुन चाहिँ छ नि तपाईँले भन्नुभएको छ अस्ति विविधताहरू, त्यो विविधताहरूलाई एउटामा राखेर अनि डोटेली भाषाको समग्र रूप एउटा जसरी नेपाली भाषाको एउटा समग्र रूप बनेको छ होइन, सबैले स्वीकार्य रूप बनेको छ, एउटा डोटेली भाषाको स्वीकार्य रूप बनाउन पर्छ तपाईँहरू साहित्यकार या साहित्य स्तरमा लागिरहेहरूले भन्ने लाग्छ लाग्दैन तपाईँलाई? पहल चाहिँ त्यो भइरहेको छ। त्यतातिरका सङ्घ संस्थाहरू अब सरकारी तवरमा बसेकै केही व्यक्तिहरूबाट पनि ती आवाजहरू आइरहेका छन्, प्रयास चाहिँ भइरहेको छ बनाउनुपर्छ। तर जटिल चाहिँ साह्रै जटिल के छ भने जस्तो अछामतिरका मान्छेहरू जसले अछामी भाषामा रुचि राखिराख्नु भएको छ, कलम चलाइरहनु भएको छ, उहाँहरूले त्यो कुरा स्वीकार्नुहुन्न। जस्तो समग्र सुदूरपश्चिमको भाषालाई हामीले अछामी भनिदियौँ भने बैतडीका मान्छेले त्यो स्वीकार्दैनन्, उहाँले डोटेली नै भन्छन्। अनि डोटेली भन्यो भने त्यो अछाम बझाङतिरका मान्छेले स्वीकार्न चाहिँ नाक खुम्च्याउँछन्। त्यस कारणले मलाई के लाग्छ भने यो जबरजस्ती खाँदेर एउटा पोकोमा एउटा शब्दकोशमा त्यसलाई डोटेली नाम दिनुभन्दा त्यो भाषिक सौन्दर्य जस्तो छ त्यसलाई त्यसरी उभार आउन दिनुपर्छ। अर्को थप कुरा के हो भने मेरो आफ्नो विचार हो, हामीले नेपाली भाषा, नेपाली साहित्य र नेपाल राष्ट्र निर्माणको लागि सुदूरपश्चिमले जति योगदान अरूले कमै दिएका छन्। यद्यपि पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्नुभयो, राष्ट्र निर्माता हुनुहुन्छ, तर हाम्रा पश्चिमका राजा रजौटाहरूले आफ्नो हात तिहार दिएर आफ्नो छुट्टै राज्य फेरि पनि पछिसम्म पनि अलग गर्छु भनेर लागेको भए सायद नेपाल निर्माणको यो महान अभियानमा बाधा हुन्थ्यो होला। त्यस कारणले पश्चिमका वीरहरू भन्नुहोस्, पश्चिमका शहीदहरू भन्नुहोस्, पश्चिमका जनता भन्नुहोस्, आफ्नो स्वतन्त्र अस्तित्व बिर्सेर पनि नेपाल राष्ट्र एकीकरणका लागि योगदान दिए, हाम्रा वीर वीराङ्गनाले पनि दिए र त्यस्तै नेपाली भाषा निर्माणका लागि पनि पश्चिमले दियो। यो समग्र नेपाली भाषा र नेपाल राष्ट्रको निर्माणको जस्त त्यसको अभिभावकत्व अथवा मातृत्व त हामीले लिनुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले नेपाली अहिले के छ भने नेपाली भाषालाई पनि कमजोर गराउने, नेपाल राष्ट्रलाई पनि विखण्डन गर्ने यी सबै कुराहरू उठिरहेको बेला पश्चिमले एउटा एकता र पश्चिमले नेपाली भाषा संस्कृति नेपाल राष्ट्रको मजबुतताका लागि पश्चिमले चाहिँ त्यो योगदान दिनुपर्छ। तर त्यो भनेर चाहिँ गर्दै गर्दा आफ्नो स्वतन्त्र अस्तित्व जुन चाहिँ भाषाको हेरिटेज छ होइन, अब सुदूरपश्चिममा अझ डोटेली कुमाउने कुरा गर्दा कवि गुमानी जस्ता कविहरू भएको ठाउँ हो जसलाई चाहिँ त्यो न त्यहाँको रिकगनाइज गरेछन् न यता गरेछन्। त्यस्तै कुरा पनि आउँछ कहिलेकाहीँ भन्ने गरिन्छ जनकपुरमा गएर भानुभक्तको शालिक लगाउनु भन्दा त विद्यापतिलाई चाहिँ त्यहाँ गरेको हुन्थ्यो, मैथिली भाषाका त आदिकवि हुनु विद्यापति होइन। त्यो आफ्नो आफ्नो स्वतन्त्र अस्तित्वलाई स्वीकार गरेर न एउटा देश चाहिँ समग्र देश एउटा भन्ने हो। देश भनेको त कुनै बेला पञ्चायती भाषा भने एक भाषा एक भेष त होइन। त्यसैले हामी चाहिँ अब नेपाली भाषालाई चाहिँ गर्ने हो, नेपाली भाषा ठिक छ, नेपाली आफ्नो गरिन्छ सबै गर्छ, त्यो भन्दै आफ्नो स्वतन्त्र अस्तित्व जुन छ, जुन चाहिँ आफ्नो हेरिटेज छ, जुन हराइरहेका छन्, त्यहाँ जनश्रुतिहरूमा लामो श्रुतिहरूमा चाहिँ कथा भन्ने कथा वाचनको प्रक्रियाहरू पहिलादेखि चलिआएका छन्। जसरी त्यहाँका ढोलीहरूले भन्थे होइन भडा भन्नेदेखि लिएर होइन ती कुराहरू, भडामा त इतिहास बोलिन्छ हाम्रो भारत हुन्थ्यो, ती कुराहरू चाहिँ कतै हामी चाहिँ सबैको हामी चाहिँ ऊ हो भन्ने हिसाबले चाहिँ हामीले आफ्नो त्यो छोडिरहेको त छैनौँ तपाईँलाई? होइन, यो स्वतन्त्र आफ्नो मौलिकता हामी सुदूरपश्चिमवासीहरू पश्चिमका मान्छेहरू जसरी चिनिन्छौँ, काठमाडौँमा तपाईँले र मैले कुरा गरिरहेको बेला यो चाहिँ पश्चिमको भाषा हो भनेर मान्छेले अलग्गै थाहा पाइहाल्छन्, अथवा यताका मान्छेले त हाम्रो भाषालाई देउडा भाषा भन्न थालेका छन्, अलि विकृत रूपमा बुझ्न थालेका छन्। यद्यपि देउडा हाम्रो चाहिँ गीत हो, एउटा हाम्रो एउटा लोकगीत हो। गीत पनि एउटा समग्र गीत देउडा होइन, एउटा गीत हो, एउटा लोकगीतको पाटो हो, दोहोरीको रूपमा खेलिने डेढ पाइला हिँडेर नाच्दै खेलिने खेल नै देउडा हो। बाँकी त गीतहरू त सबै देउडा होइन। पूर्वतिरका मान्छेहरूले हाम्रो भाषालाई पनि देउडा, हाम्रो खानपानलाई पनि देउडा, हाम्रो संस्कृतिलाई नै देउडा संस्कृति भन्न थालेका छन्, गायन पनि सबै देउडा भन्न थालेका छन्। त्यस कारणले हामी त्यसरी चिनिन थालेका छौँ। हाम्रो आफ्नो मौलिकता र चिनारी त हामीले जोगाएका छौँ, त्यस कारणले पो हामी अलग छौँ। पश्चिमीहरू हामी अलग छौँ, हामीसँग विविधता छ, हामीसँग चाहिँ भाषिक रूपमा सांस्कृतिक रूपमा त्यो त हामीसँग कहिले हराउने कुरा भएन। तर मैले भन्न खोजेको हामीले अझ पनि फेरि आफ्नै कुरामा आफ्नै भाषामा लेख्न थाल्यौँ, त्यहीँकै डोटेली शब्दमा लेख्न थाल्यौँ, त्यहीँकै लेख्न थाल्यौँ भने हाम्रो साहित्यिक दायरा चाहिँ अत्यन्त साँघुरो हुन्छ। त्यो कसले पढ्दिने भन्नुहोस्? अब अहिले भर्खरै छलफल गऱ्यौँ हामीले
पश्चिममा बसेर पश्चिमको परिवेशलाई लिएर लेख्दाखेरि आउन त यति ठुलो चुनौती लाग्यो, पश्चिमका स्रष्टाहरू त्यहीँ बिलाइरहेका छन् भने फेरि त्यही भाषामा हामीले लेख्यौँ भने त हाम्रो त सीमित दायरा छ, हामीले त एउटा ठुलो संसारमा फड्को मार्नु छ। त्यसकारणले तपाईँले भने जस्तै प्राथमिक तहमा पाठ्य निर्माणको कुरामा आफ्नो संस्कृति भाषिक कुराहरू पाठ्यपुस्तक बनाउने कुरामा मातृभाषाको रूपमा त्यो राख्नुपर्छ। तर भोलि चाहिँ हामीले राजनीतिक रूपमा भन्नुहोस्, साहित्यिक रूपमा, सांस्कृतिक रूपमा आउनुपर्ने त बृहत्तर क्षेत्रमा हो। त्यसकारणले नेपाली भाषामै ल्याउनु पर्ने हो। तर कुरा के हो भने हाम्रो आफ्नो कल्चर, आफ्ना शब्दहरू नेपाली भाषामा बिस्तारै प्रवेश गराउने हो। डोटेलीमा समग्र लेख्यौँ भने समग्र हुँदाहुँदै पनि एउटा स्वतन्त्र अस्तित्वको कुरा त हुन्छ नि। जस्तै अब सुदूरपश्चिमी भन्दाखेरि हामी सुदूरपश्चिम भन्दाखेरि समग्र सुदूरपश्चिम सोच्ने गर्छौँ नि। जस्तै डोटेलीले डोटेली हो, अछामी बजाङ बोलिने अछामी बजाङ हो या केही अर्को रूप हो, थारू थारू हुन् भनेर चाहिँ हामी किन मान्न तयार हुँदैनौँ कि हामी सबै सुदूरपश्चिमी हौँ भन्छौँ। त्यो सबैको स्वतन्त्र अस्तित्व त मानेर स्वतन्त्र अस्तित्वमा रह्यो भने त स्वतन्त्र अस्तित्व सबै मिलेर नै एउटा समग्र अस्तित्व बन्ने हो होइन र। हामी चाहिँ त्यो अघि तपाईँले भाषाको कुरा गर्नुपर्छ, जस्तै डोटेली भन्यो भने अछामीले मान्दैनन्, अछामी भन्यो भने डोटेली बैतडीले मान्दैनन् भन्नुभन्दा नि हामी चाहिँ होइन यहाँ यो पश्चिम प्रदेशभित्र एकदम अलग अस्तित्वका डोटेली एउटा भाषा छ, अछामी बजाङ्गी अलग भाषा छ, थारू अलग छ, राणा थारूको अलग छ, दङ्गडा थारू अलग छ भनेर स्वीकार्न चाहिँ किन तयार नहुने हामी कि समग्र चाहिँ बनाउनै पर्छ, एउटा सुदूरपश्चिम भनेर एउटा छुट्टै आइडेन्टिटी बनाउनुपर्छ, त्यो एक भाषा एक भेष जस्तो नै हुन्छ नि। होइन, एकताको कुरा हो। अब विविधता त त्यहाँ विविधता त छ, विविधता त मैले भने अछामको आफ्नै विविधता, किनभने पहलवान सिंह स्वारदेखि अछामी भाषामा लेख्दै आउनुभएको छ, त्यो इतिहासको कुरा हो। अहिले चाहिँ त्यो पहलवान सिंह स्वारले लेखेको चाहे लालु भाकालाई भन्नुहोस् चाहे अर्कोलाई भन्नु, त्यसलाई चाहिँ उहाँले चाहिँ अछामी भाषा भन्नुभएको छ भने त्यसलाई हामीले डोटेलीमा राख्न सक्दैनौँ नि, त्यो एउटा अपराध हुन्छ। अब उतातिर बैतडीमा देवराज भट्टले जो गजल लेख्नु भएको छ सुरुमा, त्यसमा केही बैतडी भाषाका शब्दहरू छन्, त्यसलाई ल्याएर अछामी भन्न पनि हामी सक्दैनौँ। त्यसकारणले हाम्रा भाषिक सौन्दर्यका कुराहरू आफ्नो ठाउँमा ठिक छन्, हामी आफ्नो सौन्दर्य आफ्नो अस्तित्व लिएर बाँचिरहेका छौँ। तर हामी पूर्वमा चिन्दाखेरि त हामी समग्र जुनसुकै भाषाको भयो भने पश्चिमी नै भनेर चिन्छौँ, सुदूरपश्चिमेली भनेर चिन्छौँ, चाहे त्यो अछामीको होस् चाहे बैतडीको भाषा हो, यो पश्चिमी भाषा हो भनेर चिन्छ होइन। त्यसकारणले आफ्नो रूपमा आफ्नो स्वरूपमा हामी विविधतामै बाँच्ने हो। तपाईँले अर्को भने जस्तै अब आफ्नो कुराहरूलाई हामीले हाम्रो भाषिक सौन्दर्यलाई भाषिक शब्दहरूलाई हामीले बिस्तारै नेपालीमा ल्याउने हो। एकैचोटि हामीले सारा बैतडीको भाषामा लेख्यौँ भने, कृति लेख्यौँ भने, काठमाडौँमा विमोचन गरायौँ भने त्यो पूर्वका पाठकले इङ्ग्लिस बराबर हुन्छ। यस्तो हो एउटा भन्दाखेरि जस्तै तपाईँलाई भन्दाखेरि अब तपाईँ डोटी भनौँ न सुदूरपश्चिमको हुनुभयो, तर तपाईँले सुदूरपश्चिम भाषामा लेख्ने होइन कि नेपाली भाषामा आञ्चलिकता हालेर लेख्ने लेखक हुनुभयो तपाईँ। आञ्चलिकता र केही शाब्दिक हाम्रो भाषाका शब्दहरू बिस्तारै ल्याउने हो। जो नेपाली गर्ने तपाईँहरूको उ भयो, जो नेपाली शब्दकोशमा जो नेपाली बृहत्तर शब्दकोश छ, नेपाली भाषा त भनेको छ, तर हाम्रो गाउँघरमा बैतडीमा गोठालाहरूले बोल्ने शब्द त्यहाँ छैन, हाम्रो सौराई भन्ने शब्द छैन, हाम्रो रुबस भन्ने शब्द छैन त्यहाँ होइन। हाम्रा केही यस्ता शब्दहरू छन् खानपानका कुराहरूका, हाम्रा आफ्ना शब्दहरू यहाँ यो भाषामा प्रवेश गरेको छैन। त्यो हुनाले हामीले आफ्नो साहित्य मार्फत बिस्तारै त्यसमा प्रवेश गराउने हो। समग्रमा हामीले अछामीमा या चाहिँ बैतडी भाषामा कृति लेख्यौँ भने त्यो कसैले पनि बुझ्न सक्दैन, साह्रै दुर्बुद्धि हुन्छ। तर त्यसको पनि छुट्टै अस्तित्व हुन्छ नि त, अस्तित्व छ, त्यो ठाउँको लागि ठिक छ। तपाईँले पापिनी इजा लेख्नुभयो होइन, धेरै अरूले पनि लेख्नुहुन्छ होला स्वतन्त्र। गुगुल्डी भन्ने एउटा लामो समयदेखि कञ्चनपुरमा पत्रिका निस्किन्छ होइन। अब त्यो बेला तपाईँले अघि भन्नुभयो हाम्रो नयन बहादुर सुवारले, पहलवान सिंह सुवारले, पहलवान अटल बहादुर लेख्दाखेरि अछामीमा लेख्नुभयो होइन। त्यो प्रदेशको लागि ठिक छ, त्यहाँ गुगुल्डी पनि निस्केको छ बैतडीले भाषामा, अथवा सैना भन्ने अहिले अछामी भाषामा मैले भन्नु खोजेँ त्यो एउटा आफ्नो अस्तित्व छँदैछ आफ्नो स्थानीय भाषामा लेख्ने, तर त्यो सँगै नेपालीमा लेखेर त्यसका चाहिँ आञ्चलिकता र त्यहाँका शब्दहरू हालेर चाहिँ यो मेन स्ट्रिममा पनि मूलधार पनि हस्तक्षेप गर्ने चाहिँ तपाईँको अभियान हो। मेरो अभियान चाहिँ त्यो ठिक कुरा अहिले आउनुभयो, किनभने त्यही भाषामा सबै हामीले कृति लेख्दाखेरि यहाँ त आउँदैन, प्रवेश हुँदैन। त्यो हुनाले हामीले 100वटा शब्द लेख्यौँ भने 10वटा शब्द हाम्रा आञ्चलिक शब्दहरू, हाम्रा शब्दहरू ल्याउने हो, त्यसलाई हाम्रो आञ्चलिकता पनि बुझाउने हो र ती शब्दहरू हाम्रो नेपाली भाषाकामा पनि प्रवेश गराउने हो। र त्यो भाषा नेपाली भाषा हो, अछामी होइन नेपाली हो भनेर नेपाली भाषाले चाहिँ अपनत्व ग्रहण गर्ने हो। जस्तै विजय कुमारले पनि खुसी लेख्दाखेरि एउटा इजा भन्ने शब्द प्रयोग गर्नुभएको छ, उहाँले एउटा शब्द ल्याउनु भयो। ऐनामा केही त्यस्ता शब्दहरू आएका छन्। त्यसैले जो नेपाली भाषामा अहिले मूलधारमा जो कृतिहरू आउन सक्छन् ती कृतिहरूमा हाम्रो आञ्चलिकता साथै हाम्रो भाषिक सौन्दर्यका कुराहरू, हाम्रा भाषिक शब्दहरू पनि आउनुपर्छ भन्ने मलाई चाहिँ मूलधार भनिएकाहरूलाई त्यो आफ्नो धारको पनि हस्तक्षेप गराउने तपाईँको अभियान। त्यसरी अब यो जसरी भन्नु भने तपाईँले गराउने भनेर गराउने प्रक्रिया त त्यति सहज रहन्छ नि त होइन। तपाईँले जसरी चाहिँ त्यहाँ छापेर कहीँ पनि भएन, तपाईँले काठमाडौँसम्म आउनु पऱ्यो, किताब छाप्नु पऱ्यो, छाप्ने बेला चाहिँ पब्लिसरलाई मनाउनु पऱ्यो होला, पब्लिसरले चाहिँ कतिपय अवस्थामा
तपाईँलाई मैले जर्नलिजम गर्दा पनि धेरै भोगेको छु होइन, हो धेरै भोगेको छु भने चाहिँ कतिपय अवस्थामा तपाईँको यो त कसले बुझ्लान् ल, कसले के गर्लान् भन्ने जस्ता सवालहरू पनि आयो होलान्। तपाईँको त्यो जुन यात्रा छ, जुन किताब लेख्नुभयो ऐना, जुन चाहिँ ऐना लेखेर यहाँ आएर छपाउने बेलाको चाहिँ पीडा या त्यसको चाहिँ भनौँ न सङ्घर्ष कस्तो थियो त्यो? यो लामो कथा छ, मैले धेरै ठाउँमा भनि पनि सकेको छु त्यति बेलाको कुरा। अब त्यो कथालाई लिएर मैले यहाँको मिडिया अथवा यहाँको हाम्रो प्रकाशकहरू, राजधानीको केन्द्रीयतालाई मैले दोष दिन चाहँदैन, त्यो मेरो आफ्नो पनि बाध्यताको कुरा हो। मैले अघि पनि सन्दर्भ उठाएँ, हाम्रा लेखकहरू, मफसलका लेखकहरू त्यहीँ छाप्ने सङ्घर्ष त्यो त यहाँ गाह्रो भयो भने, तर मैले जोड्न खोजेको कहाँ छ के चाहिँ भने तपाईँले यहाँको मूलधारको जुन पब्लिकेसनबाट छपाउन पाउनुभयो, उहाँ पब्लिकेसनको तर्फबाट चाहिँ मदन पुरस्कारमा एप्लाई हुँदाखेरि चाहिँ तपाईँले पाउने वातावरण बनेको हो या स्वतन्त्र रूपमा पनि त्यो सम्भव हुन्थ्यो? होइन, यो के छ भने पब्लिकेसनले त पछि छापेको हो। सुरुवातको चरणमा मैले यो सन्दर्भ जोड्दै थिएँ, हाम्रा लेखकहरू, मफसलका लेखकहरू पछाडि छन् अथवा मूलधारमा आएनन्, नेपाली साहित्यको मूलधारले चिनेन भन्ने एउटा जो गुनासो छ, यो स्वाभाविक रूपमा केही स्रष्टाहरूको पनि कमजोरी छ जस्तो लाग्छ। मैले अघि पनि भने त्यहीँ विमोचन गर्ने, त्यही पेरिफेरीमा मात्रै रहने, सम्बन्धित ठाउँमा त त्यो पुग्नु पर्यो, पुग्नलाई राजधानीमा आउनु पर्यो, मिडियासँग पनि त्यो दिनु पर्यो। आफ्नो कुरा मेरो यो छ है भने बताउनु त पर्यो हामीले स्रष्टाहरूले, यहाँबाट कसैले टर्च लिएर खोज्दै जाने त होइन। त्यस कारणले मैले चाहिँ त्यो प्रयत्न गरेँ। एउटा के गरेँ भने आफ्नो मैले टिचिङ गर्थेँ, 1 महिना बिदा लिएर आएँ, आफ्नै पैसा लगाएर सुरुमा मैले छपाएँ किताब, देशभरि पुर्याएँ। एउटा संस्थालाई, एउटा प्रकाशकलाई वितरक राखेर मैले देशभरि आफ्नो किताब पुर्याएँ। देशभरिका पाठकहरूले जब पढ्नुभयो त्यसपछि मैले 1200 प्रति पहिलोचोटि छापेको थिएँ प्रथम संस्करण। जब पाठकहरूले पढ्नुभयो त्यसपछि फेरि माग भयो, मैले 2000 फेरि आफै छापेँ। त्यति बेलासम्म न कुनै मदन पुरस्कारको चर्चा थियो, न त कुनै मिडियाले लेखेका थियो। त्यो पाठकहरूले फेसबुकमा लेख्नुभयो र माग गर्नुभयो। त्यो हुनाले पाठकहरूसँग सम्बन्धित ठाउँमा पुर्याउनु त पर्यो हामीले। अनि पुर्याइसकेपछि पछि जब मदन पुरस्कारले सर्टलिस्ट गर्यो त्यसपछि पो पब्लिकेसनहरूले खोजी गरेका हुन्, अब हामी छाप्छौँ, अब बजारमा हामी लान्छौँ भनेर चाहिँ पब्लिकेसनहरूले खोजी गरे। पछि बुकिलले छाप्यो। यो अवस्थासम्म त्यो जो चुनौती छ त्यो मैले पो आएर यो चुनौती स्वीकार गरेर मैले पो यसरी काम गरेँ। तर धेरै संस्थाहरू त म जस्तै 1 महिना बिदा लिएर आफ्नो टिचिङ छोडेर राजधानीमा बसेर राजधानीका सडकहरूमा सङ्घर्ष गर्न गाह्रो छ नि। त्यो गाह्रोको भएका कारणले पनि मफसलको साहित्य त्यहाँ थन्किएको छ। तर यसको अर्थ चाहिँ राजनीति जस्तै साहित्य पनि धेरै केन्द्रीकृत छ। तर यसको अर्थ चाहिँ अब साहित्य केन्द्रले चाहिँ गएर मफसलको साहित्यलाई खोजेर ल्याउने, छाप्ने र वितरण गर्ने भन्ने पनि होइन। स्रष्टाले आफ्नो कुरा आफूले ल्याउने हो। आफूले राम्रो मैले लेखेको छु भन्ने कुरा त जब लेख्नमा उसले मिहिनेत गर्छ, लेख्छ, परिष्कार गर्छ भन्ने त पाठकसम्म पुर्याउन पनि त मिहिनेत गर्नु पर्यो। अब यसमा यो साहित्यिक गतिविधिहरूको चाहिँ कति भूमिका हुन्छ? जसरी साहित्यिक विभिन्न साहित्यिक गतिविधि, तपाईँले पनि सुदूरपश्चिममा चाहिँ होइन नेपाली साहित्य महोत्सव गर्नुहुन्छ होइन, यसपालि विश्व साहित्य महोत्सव पनि गर्नुभयो क्यारे अघिल्लोचोटि होइन? त्यो त्यस्ता गतिविधिहरूको कति महत्त्व हुन्छ यस्तोमा? यो साहित्यको विकास सत्सङ्ग हो, यो जागरण हो। मुख्य रूपमा लेख्ने वातावरण त लेख्ने नै हो। वातावरणका लागि त अब व्यक्तिलाई एकान्त चाहियो, प्रकृति चाहियो, पठन संस्कृति चाहियो, आफ्नो कुरा चाहियो, कथा चाहियो। तर यस्ता क्रिटिसाइज पनि गर्छन्, गतिविधि झन् उल्झाउँछ। यस्ता कार्यक्रमहरूले के गर्छ भने हामीलाई चाहिँ ऊर्जा दिन्छ, जोड्छ। जस्तो आसामको स्रष्टासँग धनगढीको स्रष्टालाई जोड्ने काम गर्छ। आसाम अहिलेको साहित्यको मूलधारमा के प्रवृत्ति छ, काठमाडौँमा एउटा मूलधारको समीक्षकले आफ्नो कुरा त्यहाँ भन्यो भने त्यहाँका स्रष्टाहरूले त्यसबाट उत्प्रेरणा प्राप्त गर्छन्। त्यो हुनाले यसले ऊर्जा चाहिँ दिन्छ, यसले वातावरण बनाउँछ। तर समग्र रूपमा साहित्य गतिविधिले नै लेखिन्छ भन्ने चाहिँ होइन। किनभने जति बेला ठुल्ठुला कृतिहरू लेखिए, क्लासिकल साहित्य जतिखेर आयो त्यतिखेर त यस्ता धेरै ठुला गोष्ठी सेमिनारहरू थिएनन्। सीमित स्रष्टाहरू आपसमा छलफल गर्थे। त्यो हुनाले मुख्य कुरा, लेख्ने कुरा चाहिँ स्रष्टाहरूको सत्सङ्ग, स्रष्टाहरूको अध्ययन, मनन यो हो। तर चाहिँ आफ्नो बिरादरमा के कस्ता काम भइरहेछन्, यसले चाहिँ के गर्छ भने समग्रमा एउटा देश विदेशको वातावरण र एउटा साहित्यलाई जोड्ने काम, साहित्य वातावरण जोड्ने काम र मञ्चमा ल्याउने काम, बाहिरी संसारमा पनि लैजाने काम यसले चाहिँ गर्छ। यो साहित्यको क्षेत्रमा महोत्सव हुनु भने मलाई लाग्छ पोजिटिभ कुरा, किन पठन संस्कृतिको पनि विकास हुन्छ। धेरै त्यहाँका युवाहरूले कस्ता कृति राखिरहेछन् भन्ने युवाहरूले ठुल्ठुला जसको किताब पढ्नु भएको छ, जसका कविता पढेर त्यहाँ प्रभावित हुनुभएको छ, ती स्रष्टालाई आफ्नै अगाडि देख्नुहुन्छ, त्यसबाट उत्प्रेरणा हुन्छ। त्यो हुनाले पठन संस्कृतिलाई, लेखनलाई बढाउने एउटा अवसर, एउटा वातावरण बनाउने काम यसले चाहिँ गर्छ। तर अब तपाईँले पनि गर्नुभयो होइन, जसरी धनगढीमा साहित्य महोत्सव गर्नुभयो, शेरबहादुर देउवालाई लिएर उद्घाटन गराउनुभयो। यहीँ अहिले यो बाआमा कृति गर्दा गर्दै पनि तपाईँले गगन थापा
हैनबाट गराउनुभयो। साहित्य भने सिनेमामा राजेश हमाल राख्नुभयो, त्योभन्दा पहिला अघि नै भन्नुभयो होइन, पहिलो गजल सङ्ग्रह भनौँ भने शेरबहादुर देउवाबाट गराउनुभयो। यो साहित्यलाई चाहिँ अनि राजनीतिले चिनाइदिनु पर्ने अवस्था चाहिँ किन हुन्छ? यस्तो हो, मैले भनौँ म आफ्नोमा विश्वास नभएको। म अध्यक्ष थिएँ। सुदूरपश्चिमाञ्चल साहित्य समाजले 2076 सालमा फागुन 14 देखि 20 सम्म धनगढीमा विश्व नेपाली साहित्य महोत्सव गरेको हो, 7 दिनको। त्यो अहिलेसम्म सायद 7 दिनको त नेपालमा त्यति ठुलो महोत्सव भएकै छैन। त्यसमा चाहिँ उद्घाटन राष्ट्रपतिज्यूले गर्नुभएको हो, राष्ट्रपति जानुभएको हो। अनि समापन शेरबहादुर देउवाले गर्नुभएको। त्यसमा बाबुराम भट्टराई, लोकेन्द्र बहादुर चन्ददेखि सत्यमोहन जोशीदेखि लिएर सबै वरिष्ठहरू कनिष्ठहरू सबै जानुभएको थियो। लगभग हाम्रो 400 देखि माथि संस्थाहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो। ठुलो सम्मेलन त्यहाँ चाहिँ भयो। त्यसको निरन्तरता हामीले दोस्रो 77 सालमा गर्न सकेनौँ, कोभिडले रोक्यो, र 78मा हामीले नेपाली साहित्य महोत्सव गऱ्यौँ। त्यसमा पनि देशभरिका धेरै संस्थाहरू जानुभएको हो। त्यसको उद्घाटन चाहिँ त्यही प्रदेशको मुख्यमन्त्री माननीय त्रिलोचन भट्टज्यूले गर्नुभएको हो। त्यस कारणले अब त्यो राज्यको एउटा निकाय, राज्यको हामीले जसलाई मान्छौँ, जो हाम्रो अभिभावक छ, त्यसलाई चाहिँ हामीले हाम्रो साहित्यमा केही बल पुगोस्, सरकारको तर्फबाट पनि केही हो, संस्थालाई हेरियोस् भन्ने हाम्रो आग्रह हो। थप अर्को कुरा जो तपाईँले जो भन्नुभयो, यसको म जवाब दिन्छु। धेरै संस्थाले यो कुरा उठाए र धेरै ठाउँबाट यो उठ्यो पनि। गगन थापालाई किन बोलाउनु पर्ने, राजेश हमाललाई किन बोलाउनु पर्ने, कोही अर्को संस्था थिएन र कोही अग्रजबाट गराउनु पर्ने भन्ने कुराहरू पनि आएका थिए। म यसलाई क्लियर गर्छु। हामी जो संस्थाहरू हामी साहित्यको क्षेत्रमा लागिरहेका छौँ, मैले माधव घिमिरेलाई पढेँ, मैले ध्रुवचन्द्र गौतमलाई पढेँ, मैले मेरा अग्रजहरूलाई पढेँ, उहाँहरूको बाटो पछ्याएँ। मैले उहाँहरूको बाटो पछ्याउनु, उहाँहरूलाई चाहिँ सम्मान गर्नु भनेको मैले लेखेर नै हो। जब म लेख्छु त्यसपछि उहाँहरूको सम्मान हुन्छ हैन। उहाँहरूको बाटो पछ्याउनु भनेको नै उहाँहरूप्रतिको श्रद्धा हो। पहिलो कुरा, संस्थाले नै लेख्ने, संस्थाले नै विमोचन गर्ने, संस्थाले नै पढ्ने, संस्थाले नै ताली पिट्ने, संस्थाहरूले नै आलोचना गर्ने भनेपछि यो साहित्यको घेरा यति साँगुरो किन त? हामी साहित्य लेख्ने मान्छेले र साहित्यलाई बुझ्ने मान्छेले पनि यति साँगुरो रूपमा किन बुझे त भन्ने मलाई अचम्म लाग्छ। के साहित्य राजनीति गर्ने व्यक्तिहरूले पढ्नु पर्दैन? राजनीति व्यक्ति साहित्य पढ्ने साहित्यकारहरूको मात्रै काम हो र? होइन नि, साहित्यले त जोड्नुपर्ने। तपाईँको त्यो जस्तो उद्देश्य भयो नि, तर समग्र मान्छेले हेर्ने बेला चाहिँ यसले चाहिँ आफ्नो महोत्सव जो गर्दाखेरि, आफ्नो किताब विमोचन गर्दाखेरि चाहिँ राजनीतिज्ञ ल्याएर चाहिँ अलिकति त्यसलाई पपुलर बनाउनु खोज्यो या त्यसलाई पहुँच देखाउनु खोज्यो भन्ने खालको बुझ्छ नि। मेरो मात्र कुरा होइन, मेरो उद्देश्य चाहिँ समग्र साहित्यको बजार ठुलो होस्, समग्र साहित्य राजनीतिसँग पनि जोडियोस्, चलचित्रसँग पनि जोडियोस्, भोलि म त के चाहन्छु नि व्यापारसँग पनि जोडियोस्। किनभने साहित्य सङ्गीत भने त हरेक मान्छेको एउटा नैसर्गिक कुरा हो नि। त्यस कारणले हामीले साँगुरो घेरा बनायौँ भने त्यो राजनीति गर्ने कार्यकर्ताहरूले, राजनीति गर्ने व्यक्तिहरूले किन पढ्ने त साहित्य? जब हामीले उहाँहरूलाई अछुत मान्छौँ, उहाँहरूलाई बोलाउनै हुन्न, उहाँहरूलाई सम्मान गर्नै हुन्न भन्ने हामीले त्यो धारणा राख्छौँ भने हाम्रो कुरा उहाँले किन पढ्ने त? अनि हामीले त आफूलाई आफै खुम्च्याइरहेका हुन्छौँ। त्यस कारणले हामीले आफूलाई खुम्च्याउने होइन, हाम्रो कुराको कदर त उहाँहरूबाट हुनु पर्यो नि। कदर कतिखेर हुन्छ? जतिखेर उहाँहरूले पढ्नुहुन्छ, उहाँहरूसम्म त्यो पुग्छ। उहाँहरूको हामीले जब सम्मान गर्न जान्दछौँ, जब एकअर्काको हामीले सम्मान गर्न जान्यौँ भने त्यसपछि साहित्यको यो मूल मर्म, साहित्यको यो घेरा पनि बृहत्तर हुन्छ र साहित्यको बजार पनि ठुलो हुन्छ। त्यसैले मैले चाहिँ राजनीतिलाई पनि जोड्न खोजेको हो, सिने क्षेत्रलाई पनि जोड्न, कला क्षेत्रलाई पनि जोड्न खोजेको हो। म त के चाहन्छु भने भोलि पाठकबाट, भोलि व्यापारिक क्षेत्रबाट पनि यो कार्यक्रममा बोलाएर उहाँलाई सम्मान गर्नुपर्छ। कथाहरूमा सिनेमा बनोस् या भन्ने चाहना पनि होला तपाईँको? होइन, सिनेमा त बनोस् नबनोस् सबभन्दा ठुलो पाठकको कुरा हो। सिनेमा भोलि बनिहाल्छन्, किनभने यो क्षणिक रूपमा मैले कहिलेकाहीँ चाहिँ साहित्यकारहरूको के हुन्छ, साहित्य लेखाइ भनेको आफै कल्पना बनेर आफ्नै खालको सिनेमा भनौँ न, आफ्नै इमेज बन्छ भने सिनेमाले चाहिँ सर्टेन दायराभित्र राखिदिन्छ नि त। तपाईँको कथाको चाहिँ त्यो व्यापकता जुन हो, जसले आफ्नो आफ्नो हिसाबले कल्पनाशीलताले आफ्नो कल्पनामा त्यसलाई ढाल्न सक्ने अवस्थाले सिनेमाले त एउटा सीमित दायरामा राखिदिन्छ, जस्तो देखाए त्यस्तै हेर्नुपर्ने। त्यसैले गर्दा कतिपय साहित्यकारहरू चाहिँ मेरो साहित्यमा सिनेमा नबनोस् भन्ने पनि चाहन्छ नि। म पनि त्यही चाहन्छु। किन चाहन्छु भने अब मैले कसैलाई विमोचनमा बोलाएर या कसैलाई हारगुहार गरेर मैले सिनेमा अथवा सिरियल अथवा नाटक केही बनाउनु भनेको त मैले आफूलाई खुम्च्याउनु हो। जब त्यसको आवश्यकता महसुस गरिएला भोलि, पश्चिमको समाज, लुकेको समाजको बारेमा यहाँ कुरा ल्याएको छ भने जब महसुस गरेला त्यति बेला बन्नु। त्यो सँगसँगै तपाईँको चाहिँ कथा लेख्ने बेलाको तपाईँको कल्पनाहरू पनि यथार्थमा आउने खालको अवस्था भयो भने बन्ला भोलि। अब मैले राजेश हमालज्यूलाई बोलाएँ, गगन थापाज्यूलाई बोलाएँ। मेरो आग्रह के हो भने राजेश हमाल नेपाली कला क्षेत्रको, नेपाली सिने क्षेत्रको एउटा बौद्धिक हिरो हो, सबैले मानेको। उहाँबाट पनि केही पठनको कुराहरू,
त्यो क्षेत्रमा जाओस्। आजका पक्का उहाँ कलाकारहरू उहाँ त्यसै पनि एउटा सिनेमा पनि आजका कलाकारहरूलाई इन्टेलेक्चुअलको रूपमा मानिन्छ, पढ्नुहुन्छ भन्ने पनि छ। आजका कलाकारहरूलाई तपाईँले यहाँ बोलाएर फोटो देखाउनु भयो भने माधव घिमिरे भनेको चिन्दैन भन्ने अवस्था छ है, ध्रुवचन्द्र गौतम भनेको चिन्दैन भन्ने, त्यो भोलि अवस्था नआओस्, कमसेकम त्यो जोडियोस्, एउटा बौद्धिक लेभलसँग साहित्य पनि त्यो क्षेत्रले पढोस् भन्ने मेरो आग्रह हो। त्यस्तै राजनीतिमा पनि जस्तो प्रदीप गिरीको अवसानपछि नेपाली एउटा बौद्धिक जगतले सबै क्षेत्र जुनसुकै पार्टीका मान्छेले पनि एउटा बौद्धिक नेतृत्व राजनीतिबाट पनि स्थापित होस् भन्ने आग्रह छ। अब गगन थापाजीलाई मैले ल्याएँ, उहाँ अलि पढ्नुहुन्छ, युवा वर्गको एउटा पढनदास मान्छे हुनुहुन्छ, उहाँलाई ल्याएँ मैले। अब यसले गर्दा के भने राजनीतिक कार्यकर्ता पनि पढुन्, त्यो सही कुरा भयो, तपाईँको कुरा मानियो। तर सँगै तपाईँलाई व्यापारको कुरा गर्नु भयो नि, तपाईँ शिक्षक पेसामा पूर्णकालीन शिक्षक पेसामा हुनुहुन्थ्यो, अब शिक्षक पेसा छोडेर पूर्णकालीन साहित्य सिर्जनामा लागेको छु भन्नु, जस्तै काठमाडौँ हुन्छु आधा चाहिँ उता हुन्छु भन्नुभयो, के छ अहिले साहित्यमा लागेर बाँच्न सक्ने अवस्था भइसकेको छ अब नेपालमा? मैले चाहिँ सङ्घर्ष गरिरहेको छु। ऐना आउने बेलासम्म पनि मैले टिचिङै गर्थेँ। ऐना छाप्ने बेला मैले 1 महिनाको बिदा लिएर आएँ। जब छापियो 1 वर्षपछि 73 सालमा जब ऐनाको पाठकहरू बढे, ऐना जसरी गयो, ऐनाबाट जे प्रतिफल प्राप्त भयो मलाई आर्थिक रूपमा पनि, यसले मलाई हौस्यायो। हौस्याएपछि मैले अब थप ऐना जस्तै र ऐनाभन्दा राम्रो कृति ल्याउन सकूँ अब, किनभने जति पाठकले ऐना पढे त्यतिले त अरू कृति पनि मेरो पढ्छन्, मैले राम्रो ल्याउन सकेँ भने हेर्छन्, अब यसले के ल्याउँछ त भन्ने कुरा त एकचोटि त परीक्षा त गर्छन् भन्ने मलाई लाग्यो र थप मिहिनेत गरेर म लेखौँ भन्ने लाग्यो। त्यो अपेक्षा चाहिँ तपाईँको त्यसपछिका साहित्यले मिट गरे कि गरेन जस्तो लाग्छ? परिपूर्ति भयो अहिलेसम्म। अहिले चाहिँ बढी प्रतीक्षा अहिले चाहिँ छ। ऐनापछि सखी आयो, सखी पनि मेरो त्यत्तिकै रूपमा पाठकहरूले पढेर त्यसबाट पनि मलाई जो आर्थिक लाभ प्राप्त भयो भनौँ, मैले सामान्य शिक्षण गरेर जो वर्षभरिमा कमाउँथेँ, त्यसले नि तपाईँले शिक्षण पेसा छोड्न सक्नुहुन्छ, जो वर्षभरिमा मैले कमाउँथेँ त्योभन्दा बढी त मेरो एउटा कृतिले दिन्छ वर्षभरिमा भनेपछि मैले अब यसमा नै किन मिहिनेत नगर्ने त हैन? मैले शिक्षण गर्दाखेरि उता मिहिने मेरो ऊर्जा जान्छ, मैले बचेको समयमा मात्र थोरै कनिकुथी लेख्नुपर्ने हुन्छ, तर अब मैले मेरो पुरा ऊर्जा यसमा दिएर मैले किन मिहिनेत नगर्ने भन्ने लागेर मैले लेखेँ। अब अहिले बाआमासम्म आइपुग्दाखेरि त अहिलेको अब यो पछिल्लो पाठकहरूको प्रतिक्रिया ऊर्जा चाहिँ मलाई चाहिँ थामिन सक्नु छ, साह्रै उत्प्रेरित भएको छु अझ मलाई। तर अब जस्तै ऐनामै जाँदा जसले तपाईँले चिनायो त्यो ऐनामा जाँदाखेरि त्यो ऐनालाई चाहिँ एउटा ऐनालाई अब के भन्ने आरोप भन्ने कि के भन्ने होइन, अलिकति त्यसमा चाहिँ यौनतिर चाहिँ बढी केन्द्रित भयो होइन, यौनलाई चाहिँ त्यसले मेन क्यारेक्टर बनायो, यौन क्याटलिस्ट त हुनसक्थ्यो तर मेन चाहिँ यौनलाई क्यारेक्टर बनायो भन्ने एउटा एक किसिमका उहरूले आरोप पनि लाउने गरेका छन् नि, तपाईँलाई स्वीकार्नुहुन्छ? अब यो आरोपलाई त म स्वीकार्दिनँ। म के कुरा स्वीकार्छु भने तर समाजमा यौन त्यति धेरै अब जसरी कतिपय लिए नि सुदूरपश्चिमको समाजमा त यो यौन भनेको त एकदमै सामान्य कुरा रहेछ भने जस्तो पनि कतिपय व्याख्या गरियो। सुदूरपश्चिममा मात्र होइन, आज त्यही कुरा लेख्ने हो भने राजधानीमा यौनको कुरा लेख्ने हो भने जस्तो मैले त्यहाँ वादी समुदायको एउटा देहव्यापारको कुरा उठाएको छु होइन, त्यो एउटा विडम्बनाको कुरा, यौनको कथा होइन, त्यो गरिबी भोगको विडम्बनाको कुरा हो। अब त्यसमा प्रयोग भएको जो भाषाको कुरा छ, जो उनीहरूको ठ्याक्कै चित्रण जो छ, त्यो चित्रण आउँदाखेरि कसैलाई असहज लागेको हुनसक्छ, त्यो चित्रणको कुरा हो, त्यो यौन कथा होइन। अब ती यौनको कुरा गर्ने हो भने काठमाडौँको यौन लेख्ने हो भने त्योभन्दा ठुलो छ, पश्चिममा त यो के यौन हुन्छ। तर मेरो आग्रह के हो भने जो ऐनामा जो छ, ऐनाको आग्रह, ऐना भने त यथार्थ हो, ऐनाले त हाम्रो अनुहार देखाउँछ, हाम्रा अङ्गहरू लुगाले पो छेक्छन्, ऐनाले त छेक्दैन नि। त्यस कारणले मैले ऐनामा जे समाज छ त्यो देखाउन खोजेको हो। त्यसमा यौन पनि छ, त्यसमा गरिबी छ, अभाव छ। यौन व्यवसाय गर्न मान्छे किन बाध्य छ भन्दाखेरि यौन गर्ने भन्ने कुरा त मायाले हो, एउटा आवश्यकताले हो नि, तर त्यहाँ आवश्यकताले होइन, त्यहाँ गरिबी र पीडाले यौन कर्म गर्न केही मान्छेहरू विवशन्। त्यो त एउटा विडम्बनाको कुरा हो नि, त्यो मैले नल्याए कसले ल्याउँछ? त्यसलाई ढाकछोप गर्ने अनि त्यसलाई ढाकछोप गरेर अरू कुराहरू ल्यायो भने हाम्रो समाजको गरिबी, हाम्रो समाजको त्यो कलङ्क त मेटिँदैन नि। एउटा संस्थाले त्यो मेट्नका लागि त्यो एउटा अभिशापको रूपमा रहेको त्यो जो छ त्यो कुरा मेट्नका लागि एउटा आग्रह ऐनामा चाहिँ आएको हो। तर तपाईँले अति स्पष्ट रूपमा त्यो देख्नुभयो जुन आलङ्कारिक रूपमा पनि हुन सक्थ्यो भन्ने पनि हुन्छ नि, कतिपय धेरै लेखिएका छन् यसमा पनि। अब कस्तो छ भने ऐनाको आग्रह यथार्थ नै भएका कारणले फेरि मेरो प्रवृत्ति पनि हो, यो मान्छेको लेखनको शैली पनि हो, कसैले बिम्बात्मकमा कसैले फरक रूपमा लेख्छ, मैले त्यसरी ल्याउँदाखेरि पाठकहरूले मन पराउनु भयो। अब केही पाठकहरूले त्यसो पनि भन्नुभएको होला होइन, त्यसपछि कुरा बिम्बात्मक रूपमा आउन सक्थ्यो होला, तर जसरी आयो त्यो आउँदाखेरि नै मलाई खुसी छ जस्तो मलाई लाग्यो। किनभने मलाई चाहिँ ऐनालाई तपाईँलाई चाहिँ कहिले तपाईँ बढी चाहिँ यथार्थवादमा चाहिँ अल्झिरहनुहुन्छ भन्छ नि, यथार्थवादी धार भन्छ नि, अब त्यसमा चाहिँ बढी अल्झिरहनुहुन्छ, त्यसले गर्दा कहिले काहीँ साहित्यमा अप्ठ्यारो पनि हुनसक्छ भनेर
भन्छ नि त। होइन, हामी कस्तो छ भने अब यो नेपाली साहित्यको धारमा विभिन्न अब प्रयोगहरू भए। हेर्नुहोस्, आजको अवस्थासम्म नेपाली साहित्यको लेखनको चरणदेखि आजको विकासको चरणसम्म पुग्दाखेरि यथार्थवाद पनि आयो, सामाजिक यथार्थवाद आयो, मनोविज्ञानका कुराहरू आए, आदर्शवाद आयो है, स्वच्छन्दवाद, धेरै प्रयोगहरू भए। तर हामी कहाँ पुग्यौँ भन्ने कुरा यसो केलाउने हो, समीक्षा गर्ने हो भने अहिलेसम्मको लेखनले हाम्रो साहित्य कहाँ पुग्यो, हामीले भन्नुपर्ने कुरा विश्वलाई हामीले कति भन्न सक्यौँ होइन। हामीले हाम्रो समृद्धिको कुरा, हाम्रो कल्पनाको कुरा, हाम्रो भावनाको कुराबाट अहिलेसम्म जति भन्यौँ हामीले आफूलाई विश्वका सामु प्रस्तुत गर्न सकेनौँ जस्तो लाग्यो। त्यसैले हामी यहीँनिर सुदूरपश्चिमको कुरा अहिलेसम्म जसरी लेखिए, योभन्दा अगाडिका लेखकहरूले लेखे, सुदूरपश्चिमलाई हेर्ने पाठकहरूको धोको त अधुरो रहेछ नि त। कसरी सुदूरपश्चिमलाई हेर्न पाठकहरू लालायत भन्ने रहेछन् भन्ने कुरा त ऐनाले ल्यायो, ऐनाले देखायो। पहिला आफ्नो कुरा नभनिकन, आफ्नो यथार्थ नभनिकन अनि हामीले कल्पनाको र भावनाको कुरामा बहक्यौँ भने हामी त आफ्नो यथार्थबाट छुट्छौँ नि। जसरी हामीले हाम्रो विगतको इतिहास लुकायौँ, छोड्यौँ, जसरी हाम्रो व्यवस्था छोड्यौँ, त्यो कुरा त हामीले कहीँ न कहीँ भन्नु पर्यो। त्यो भन्ने चरणमा अहिले म छु। त्यस कारणले त्यो भन्ने कुरा मैले यथार्थ रूपमा भन्नुपर्ने हुन्छ। मेरो समाजको भन्नुपर्ने कुरा त धेरै बाँकी छ नि। त्यस कारणले मैले यथार्थ रूपमा भन्न म विवश पनि छु। अहिले पछिल्लो समय त सुदूरपश्चिम या कर्णाली सिनेमाहरू पनि धेरै आइरहेछ। त्यसले गर्दा तपाईँहरूले एउटा जुन चाहिँ हस्तक्षेप गर्नुभयो त्यसको केही प्रभाव त देखिरहेछ होइन, सिनेमाहरूमा पनि प्रशस्त होइन। भन्नुपर्ने कुराहरू हामीसँग धेरै बाँकी छ, भन्नुपर्छ जस्तो लाग्छ। तपाईँले अब यो अहिले हाम्रो साहित्यकारहरूमा सबैभन्दा तपाईँलाई मनपर्ने होइन, विगतदेखिको अहिलेसम्मका तपाईँले पढेर चाहिँ एकदम घत लागेको साहित्य सबै यथार्थ मनपर्छ नि, तर कहिलेकाहीँ हुन्छ नि एकदम ओहो हेत्तेरिका भन्ने खालको, हजुर यो पो हो त भन्ने खालको चाहिँ को लाग्छ नेपाली साहित्यकारमा तपाईँलाई? धेरै छन्। अब विगतमा अब गुरुप्रसाद मैनालीकै कुरा गर्नुहोस्, बिपी कोइरालाको कुरा, रमेश विकलको कुरा होइन, त्यसपछि पछि पढ्दै जाने हो भने पारिजातदेखि धेरै छन् स्रष्टाहरू, अग्रस्रष्टाहरू। र अहिले पछिल्लो समयसम्म पनि आइपुग्दाखेरि मेरा समकालीन साथीहरू र मभन्दा पछिका भाइहरू पनि धेरैका कृतिहरू पढ्दाखेरि लोभ लाग्छ। हेर्नुहोस्, अब नाम लिँदाखेरि कसैमाथि अन्याय हुनसक्छ। त्यो हुनाले यस्तो छ। पछिल्लो समयमा मैले चाहिँ कसै किन सोधेँ भने तपाईँलाई यथार्थवादी भन्दा तपाईँ ठ्याक्कै यथार्थ ठ्याक्कै भनिदिनुहुन्छ भनेर होइन। त्यो भन्ने कुरामा ऐना जस्तै छर्लङ्ग कहिलेकाहीँ के हुन्छ भने कसैको नाम लिँदा कसैलाई अन्याय लाग्छ, कसैको चित्त दुख्छ। त्यो हुनाले धेरै छन्, पछिल्लो समयमा धेरै छन्। अब अहिले पछिल्लो समयमा मेरो सहकर्मी भएर लेखिरहनुभएका साथीहरू पनि छन् जसले चाहिँ छुटेको समाजको पाटो लेखिरहनु भएको छ। र मभन्दा पछि आइरहेका भाइहरू पनि सुदूरपश्चिमतिरकै कुरा भन्नुहोस् अथवा पूर्वका भन्नुहोस्, धेरै भाइहरू आइरहेका छन् जसको लेखन चाहिँ मलाई मनपर्छ। र मैले पनि त्यो पढेर आफूलाई चाहिँ कहीँ यो पनि पछ्याउनुपर्छ है, यो कुराहरू पनि स्वीकार्नुपर्छ, यो शैली पनि हामीले पनि अवलम्बन गर्नुपर्छ भन्ने खालको लोभ पनि लाग्छ कहिलेकाहीँ। अब सुदूरपश्चिममा चाहिँ अहिले तपाईँले अब गर्दैन को लाग्छ कि कुनै यस्तो मान्छे लाग्छ जसको धेरै राम्रो लेखेको थियो, धेरै प्रस्पेक्ट थियो, धेरै चाहिँ यति राम्रो यति गजब लेख्दै पनि उसले चाहिँ मूलधारमा कतै नाम आउन सकेन या कतै गर्न सकेन भने त्यस्तो कोही छ तपाईँले देखेको सुदूरपश्चिममा? होइन, अब मूलधारमा आउनु भनेको यहाँनिर विगतकादेखि वर्तमानसम्मका कुरा गर्दा अलि म यसलाई क्लियर पनि गर्छु। अब हामी त्यसैमा रुमल्लिरहेका छौँ अहिलेसम्म। धेरै यहाँका मिडियाहरूले, धेरै साथीहरूले त के सोध्नुहुन्छ भने धनगढीमा बसेर पनि यस्तो राम्रो लेख्यो, मूलधारमा आयो भन्छन्। त्यो मलाई अलिकता कस्तो लाग्छ भने अलि अस्वाभाविक जस्तो पनि लाग्छ। के धनगढी बसेर राम्रो लेख्न नहुने ठाउँ हो र धनगढी? होइन, धनगढी पनि राम्रो लेख्न सकिने ठाउँ हो। अनि मूलधार भने के? मूलधार भनेको हामीले अघि पनि गऱ्यौँ, एउटा पहुँचका आधारमा, एउटा सुविधाका आधारमा र एउटा चिनारीका आधारमा मात्रै राजधानी हो। नत्र भने साहित्यको मूलधार त साहित्य जहाँ लेख्यो त्यही हो। म यसो सन्दर्भ निकाल्छु, जस्तो रामायणको मूल केन्द्र, रामायणको राजधानी कहाँ थियो त? रामायण कहाँ बसेर लेखियो? हिजो महाभारत कहाँ बसेर लेखियो? नेपाली साहित्यकै कुरा गर्ने हो भने बसाइ कहाँ बसेर लेखियो? बसाइ राजधानीमा काठमाडौँ बसेर त लेखिएको होइन। आज संसारभरि बसाइ त्यति लोकप्रिय छ, एउटा आसामको कुनामा बसेर लेखिएको। त्यस्तै राधा, कृष्ण धरावासीको राजधानीमा लेखिएको होइन, त्यो झापामा बसेर लेखियो। अमर न्यौपानेको पानीको घाम, सरुभक्तको पोखरामा बसेर लेखियो। पापीघाट, महेश विक्रम शाहकै कुरा गर्नु, शाहमारको छोरो रुकुम रोल्पा डाँडाकाँडामा बसेर लेखियो। त्यो हुनाले लेखनका लागि यो राजधानीमा बसेर राम्रो लेख्यो या मुफसलमा बसेर पनि राम्रो लेख्यो भन्न चाहिँ हुँदैन। यो सहानुभूति चाहिँ यो साहित्यलाई अलिकता अपमान गरेको जस्तो मलाई लाग्छ। जति चाहिँ उसले चाहिँ चिनिनु पर्थ्यो, जति चाहिँ हो अवसर
त्यो उसले चाहिँ जति नपाएको त्यस्तो कुनै लाग्छ तपाईँलाई त्यस्तो कुनै हाम्रो त्यो सुदूरपश्चिमको अब साहित्यकार संस्थाहरू धेरै छन्, पश्चिमतिर पनि छन्, पूर्वतिर पनि छन्। मैले आफ्नै अब धनगढीमा बस्दाखेरि सुदूरपश्चिमका संस्थाहरू पनि धेरै छन्। महेन्द्रनगरमा बस्ने हुनुहुन्छ, धनगढीमा बसेर कविताका क्षेत्रमा कविता लेख्नेहरू, अब कथा र उपन्यास लेख्नेहरू पनि हुनुहुन्छ है। पछिल्लो समयमा केही ऐना आइसकेपछि केही पश्चिमका 4-5 जना केही भाइहरू आउनुभएको छ। अब राष्ट्रिय रूपमा पनि जो अहिले मिडियाहरूले यो वर्षका उत्कृष्ट किताब भनेर सर्टलिस्ट गर्छ, मिडियाहरूले पनि वर्षका किताब भनेर छान्छ अथवा पुरस्कार गुठीहरूले छान्छ, त्यसमा चाहिँ पश्चिमका 5-7 किताबहरू अहिले जबरजस्त हरेक वर्ष आइरहेका छन्। र नआएका पुराना संस्थाहरू पनि धेरै छन्। ती संस्थाहरूले पनि एउटा प्रयास चाहिँ मूलधारमा आउने गर्नुपर्छ, किनभने लेखनमा चाहिँ कुनै त्यसमा अब गुण लेखनमा कुनै कमजोरी चाहिँ छैन, तर त्यो आउनलाई चिनिने ठाउँमा आउनलाई चाहिँ कमजोरी छ। त्यो चाहिँ यही केन्द्रमा छ, त्यहाँसम्म पुग्न सक्नु पर्यो। तपाईँलाई जस्तै सुदूरपश्चिमको अब संस्कृति होइन, यो धरोहर इतिहासहरू सबै कुराले गर्दाखेरि कुन पाटो चाहिँ अझ पनि ओझेलमा छ र यसलाई चाहिँ हामीले चाहिँ केन्द्रीकृत केन्द्रमा या सबैले चाहिँ देख्ने ठाउँमा, सबैले गर्ने ठाउँमा ल्याउनुपर्छ, कुन चाहिँ बढी ओझेलमा परेको छ जस्तो त्यस्तो कुनै छ यसमा काम गर्न पाएको हुन्थ्यो, मैले गर्न पाएको हुन्थ्यो या कसै अरूले गरे भए हुन्थ्यो भन्ने खालको? सुदूरपश्चिमका केही पाटाहरू जस्तो एउटा अब मैले यसो भनेको र मैले आफूले पनि इच्छा राखेको एउटा देउकीको हाम्रो जो पुरानो त्यहाँको थियो। अब यद्यपि त्यो सुदूरपश्चिमको अँध्यारो पाटो चाहिँ हो, तर पनि एउटा इतिहासको एउटा कलङ्कित पाटो त त्यो हो। हेर्नुहोस्, त्यो एउटा यस्तो पनि थियो, जस्तो हामी हुम्लाको एउटा द्रौपदी अवशेष लेख्नुभयो नीलम कार्की निहारीले बहुपति प्रथाका बारेमा। त्यो पनि एउटा मानवीय कलङ्क अथवा भनौँ एउटा परम्पराको त्यो एउटा आज स्वीकार्न नसकिने अवस्था जस्तो लाग्छ। त्यो देउकी पनि एउटा त्यस्तै हो, त्यो लेखिएको छैन। यद्यपि फिल्म बनेका छन् त्यसमा, फिल्महरू केही, तर कम लेखिएको छ त्यसमा होइन, त्यो लेख्नुपर्छ जस्तो लाग्छ। अर्को हाम्रो पश्चिमतिर भनौँ थारू समुदायमा लेख्ने, थारू समुदायमा भएको जो कमैया र कमलरी प्रथा थियो, यद्यपि त्यसमा मैले सखी लेखेँ, अझै पनि अपूर्ण छ जस्तो लाग्छ। त्यो एउटा कहाली लाग्दो पाटो बाँकी छ। त्यस्तै अब यो देह व्यापारको कुरा मैले पनि कथा लेखेँ, यसमाथि 2-3 उपन्यास पनि लेखिए, अझै पनि यसको वास्तविक कुरा आउन बाँकी छ। किनभने जुन ठाउँमा देह व्यापार हुन्थ्यो, म गएर जुन ठाउँमा मैले अवलोकन गरेर कथा लेखेँ, त्यो ठाउँमा म कहिलेकाहीँ आज पनि यता कता जान्छु र त्यो अवलोकन गर्दाखेरि त्यसको स्वरूप फेरिएको छ, तर त्यो पेसा फेरिएको छैन। ती बारेमा अझै पनि आउन बाँकी छन् जस्तो लाग्छ। यद्यपि ती चाहिँ सुदूरपश्चिमका अँध्यारा कुराहरू हुन्, त्यो इतिहासले भित्र, तर पनि ती कुराहरू चाहिँ आउनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। कुनै बेला इतिहासमा पनि थाहा हुनु पर्ला। अर्को कुरा त्यहाँको बेरोजगारीको कुरा। अब हामीले हाम्रा मान्छेहरूले इन्डिया नगई नहुने, बम्बई नगई नहुने, अब यो संहिता प्राप्तपछि त्यहाँको मुख्यमन्त्रीको पदभार सम्हाल्दा भन्नुभयो, म आफै चाहिँ चौकीदार गरेको मान्छे, म चाहिँ अब सुदूरपश्चिमवासीहरूलाई इन्डियाको बाटो बन्द गर्छु, इन्डिया जाने अवस्था रोक्छु भन्नुभयो, यो व्यवस्था रोक्छु भन्नुभयो। अहिले झन् बढिरहेको छ। हेर्नुहोस्, त्यो बारेमा पनि लेखिन आवश्यक छ, त्यो सुनाउन आवश्यक छ हामीले। हुन्छ, तपाईँबाट या सुदूरपश्चिम अन्य साहित्यकारहरूबाट या विभिन्न देशका अन्य भागका नि यस्ता कुराहरू अझ आउन्, अझ हामीले पढ्न पाउन्। तपाईँको बा-आमा जुन नयाँ निस्केको छ यो कृति, यसको लागि शुभकामना होइन, यसको पनि सफल होस् यो शुभकामना। म पनि पढ्छु र तपाईँबाट यस्ता अन्य धेरै राम्रा कृतिहरूको अपेक्षासहित यो समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। मलाई पनि आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, बा-आमा आएको सन्दर्भमा पाठकहरूलाई केही सुनाउने पनि अवसर दिनुभयो, धेरै कुरामाथि छलफल भयो, धन्यवाद दिन चाहन्छु। आज हामीले कुरा गऱ्यौँ मदन पुरस्कार विजेता साहित्यकार रामलाल जोशीसँग। यस्तै विभिन्न व्यक्तित्वहरू ल्याएर हामी तपाईँहरूसँग कुराकानी गर्ने नै छौँ। अहिलेलाई अन्तर्वार्ता यति नै। नमस्कार।